त्यसै गरी संगीतको परीक्षा सञ्चालन गर्दै आइरहेको कुरा पनि पुलचोक वार्ड नम्बर 3 स्थित अवस्थित रहेको छ। यो 2020 सालमा स्थापना भएर नेपालमा नेपाली सङ्गीतको विकासको लागि निरन्तरता दिँदै आइरहेको कुरा निवेदन गर्न चाहन्छु। र यो सङ्गीत महाविद्यालयको आफ्नै निजी भवन थिएन पहिला, तर 2050 सालमा श्रद्धेय दिदी इन्दिरा श्रेष्ठज्यूले पुलचोक स्थित आफ्नो निजी चार तले भवन सङ्गीत महाविद्यालयको लागि जब हस्तान्तरण गर्नुभयो, त्यस पछाडि निरन्तरता सङ्गीतले एउटा मार्ग पाइरहेको छ। र आज यसै अनुसार कला निधि इन्दिरा सङ्गीत महाविद्यालयले आफ्नो 56 वार्षिक उत्सव यहाँ भव्य र सभ्य ढङ्गबाट मनाउन गइरहेको छ। र अब हामी केही समय पछाडि यो कार्यक्रमलाई सञ्चालन गर्नेछौँ। आजका प्रमुख अतिथि संस्कृतिविद् शताब्दी पुरुष सत्यमोहन जोशीज्यूको आगमन हुँदैछ। र यसलाई हामी केही समय थाती राख्दै अब यहाँलाई हामी चरिया नृत्यबाट स्वागत गर्न गइरहेको छौँ। स्वीकार्नुहोस्। Ah.
नमस्कार, यहाँहरुलाई चरिया नृत्यबाट स्वागत भइसकेको छ। यहाँहरुलाई चरिया नृत्यबाट स्वागत गर्दै हुनुहुन्थ्यो कलानिधि इन्द्र संगीत महाविद्यालयका अध्ययनरत विद्यार्थीहरू शनिरा महर्जन, मीना देवी गुरुङ, आशिका श्रेष्ठ, जानु लामा, मनिषा तामाङ र जसलाई नृत्य निर्देशन गर्नुभएको थियो कलानिधि इन्द्र संगीत महाविद्यालयका नृत्य प्रशिक्षक रवि राणा मगर र सृजना राजबहकज्यू, उहाँहरूलाई हामी जोरदार एकचोटि तालीले बधाई दिन चाहन्छौँ। उहाँहरूले हामीलाई स्वागत गरिसक्नु भएको छ र म अब यो कलानिधि इन्द्र संगीत महाविद्यालयको 56 वार्षिकोत्सव सम्मान तथा साङ्गीतिक कार्यक्रमलाई औपचारिक रूपले अगाडि बढाउन यहाँहरूको अनुमति लिन चाहन्छु। म कलानिधि इन्द्र संगीत महाविद्यालयको कार्य समितिको सचिव, सङ्गीत प्रशिक्षक, आजको उद्घोषक रामचन्द्र अन्जानको यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आजको यो 56 वार्षिकोत्सव सम्मान तथा साङ्गीतिक समारोहको सभा अध्यक्षता ग्रहण गरिदिनुहुन कलानिधि इन्द्र संगीत महाविद्यालयकी संरक्षिका श्रद्धेय दिदी अध्यक्ष इन्द्रा श्रेष्ठज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनुहुन म अनुरोध गर्दछु। र कृपया भोलिन्टियर साथीहरूलाई उहाँलाई यहाँ मञ्चसम्म ल्याइदिनुहुन अनुरोध गर्दछु। धन्यवाद सभापतिजीको आज्ञाले अब म योभन्दा अगाडिको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आजका हाम्रो यो कार्यक्रममा
प्रमुख अतिथिको लागि आमन्त्रण गरेका छौँ संस्कृतविद शताब्दी पुरुष सत्यमोहन जोशीज्यू. उहाँ आउँदै हुनुहुन्छ. अर्को एउटा एकाडेमीमा उहाँ एउटा कार्यक्रममा हुनुहुन्छ, आउँदै हुनुहुन्छ. र उहाँको स्थान सुरक्षित राख्दै म अगाडि जाने अनुमति चाहन्छु. विशेष अतिथिको लागि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु माननीय राम कुमार श्रेष्ठज्यू, पूर्व सांस्कृतिक तथा उड्डयन नागरिक उड्डयन मन्त्रीज्यूलाई विशेष अतिथिको लागि आसन ग्रहणको लागि अनुरोध गर्दछु. उहाँलाई जोरदार तालीले स्वागत गरौँ. त्यसै गरी माननीय राजेन्द्र गुरुङज्यू, 3 नम्बर प्रदेशका सभासद्ज्यू हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु. र विशेष अतिथिको लागि नारायण भक्त श्रेष्ठज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु. कुलपति हुनुहुन्छ सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका कुलपति रायन नारायण भक्त श्रेष्ठ रायनज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी विशेष अतिथिको लागि नेपालका वरिष्ठ सङ्गीतज्ञ कलानिधि इन्द्र सङ्गीत महाविद्यालयका उपाध्यक्ष गोपालनाथ योगीज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी विशेष अतिथिको लागि अल्का अस्पतालका प्रमुख कुमार थापाज्यूलाई विशेष अतिथिको लागि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी विशेष अतिथिको लागि वरिष्ठ गीतकार समाजसेवी व्यक्तित्व अमर राईज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. र अतिथिको लागि वरिष्ठ गायक प्रेमध्वज प्रधानज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी अतिथि आसन ग्रहणको लागि वरिष्ठ सङ्गीतज्ञ कलानिधि इन्द्र सङ्गीत महाविद्यालयका प्रिन्सिपल सङ्गीत प्रवीण मोहन प्रसाद जोशीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी कलानिधि इन्द्र सङ्गीत महाविद्यालयको सल्लाहकार वरिष्ठ गायिका शकुन्तला प्रधानज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी वरिष्ठ सङ्गीतकार कलानिधि इन्द्र सङ्गीत महाविद्यालयका सल्लाहकार प्रोफेसर दीपक जङ्गमज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. आसन ग्रहणकै लागि वरिष्ठ शास्त्रीय गायक श्रीराम आचार्यज्यूलाई अनुरोध गर्न चाहन्छु. कलानिधि इन्द्र सङ्गीत महाविद्यालयका सल्लाहकार हुनुहुन्छ. त्यसै गरी कलानिधि इन्द्र सङ्गीत महाविद्यालयका कार्य समितिका सदस्य भर्खरै हिजो मात्रै प्रोफेसर बन्न सफल हुनुभएका वरिष्ठ सितारवादक प्रोफेसर डाक्टर ध्रुवेश चन्द्र रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी वरिष्ठ शास्त्रीय सङ्गीतज्ञ श्रद्धेय गुरु धनबहादुर गोपालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी आसन ग्रहणकै लागि नेपालको एक मात्रै साङ्गीतिक पत्रिका कलानिधि इन्द्र सङ्गीत महाविद्यालयबाट सञ्चालन प्रकाशन हुने कलानिधि त्रैमासिक पत्रिकाका सम्पादक दिनेश दीक्षितज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी अतिथिकै लागि एसपी नेपाल प्रहरीका एसएसपी डम्बर बहादुर विकज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी आज यहाँ हामीले सम्मान प्रदान गर्न गइरहेका छौँ. यो सम्मान विभिन्न दाताहरूबाट अक्षय कोषको रूपमा उहाँहरूले आर्थिक सहयोग नेपाली साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउने कलाकारहरूलाई प्रदान गर्नको निमित्त आफूले कमाएको केही रकमबाट समाजसेवा सङ्गीत सेवा गर्नुहुने वरिष्ठ व्यक्तित्वहरूलाई यो पुरस्कार स्थापनाका दाताज्यूहरूलाई म यहाँ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. वरिष्ठ समाजसेवी सङ्गीत अनुरागी सकुना श्रेष्ठ मल्लिकज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु. त्यसै गरी यो सम्मानको अर्का दाता हुनुहुन्छ वरिष्ठ भजन लेखिका आध्यात्मिक व्यक्तित्व पशुपति क्षेत्र विकास कोषको पूर्व सदस्य सनातन धर्म सेवा समिति केन्द्रीय पूर्व अध्यक्ष
वरिष्ठ व्यक्तित्व समाजसेवी व्यक्तित्व गीतकार शिला पन्तज्यूलाई मञ्चमा अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शिला पन्तज्यू, त्यसै गरी अतिथिको आसन ग्रहणको लागि वरिष्ठ भजन गायिका लेखिका कलानिधि बचत तथा ऋण सहकारीकी अध्यक्ष श्रद्धे दिदी उमा गौतमज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का पुरस्कार दाता भनौँ सम्मानका दाता वरिष्ठ समाजसेवी रेशम गुरुङज्यूलाई मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयलाई 5 लाख रुपियाँ नगद अक्षय कोष राखिदिनु हुने वरिष्ठ समाजसेवी विनोद सिटौलाज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अर्का सम्मानका दाता हुनुहुन्छ पदम कृष्ण श्रेष्ठज्यू, उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का यो सम्मानको दाता हुनुहुन्छ बिन्दु मानन्दरज्यू, वरिष्ठ समाजसेवी हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्का दाता हुनुहुन्छ वरिष्ठ समाजसेवी सञ्जय कादम्बरजी हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणको लागि म अनुरोध गर्दछु मञ्चमा अतिथि आसन ग्रहणको लागि। त्यसै गरी अर्का सम्मानका दाता हुनुहुन्छ वरिष्ठ भजन गायक सरस्वती युवा परिवारका पूर्व अध्यक्ष माधव सिजापतिज्यू, उहाँलाई पनि यो मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। समग्रमा उहाँहरूलाई एकपटक जोरदार तालीले हामी बधाई तथा शुभकामना र उहाँहरूको यस्तै साथ सहयोग भइरहेको खण्डमा मात्रै हामीले यस्ता कार्यक्रमहरू गर्न सफल हुनेछौँ र उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। उहाँहरूले आफूले जीवनमा कमाएको केही रकम सङ्गीत सेवामा समर्पित गर्नुभएको छ। त्यसै गरी म आज सम्मानित हुनुहुने वरिष्ठ सङ्गीतज्ञ व्यक्तित्वहरूलाई म यथास्थानमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। आजका सम्मानित जो हुँदै हुनुहुन्छ मैले सम्मान दिने दाताहरूलाई मञ्चमा ल्याएँ र सम्मान ग्रहण गर्ने व्यक्तित्वहरूलाई केही समयको लागि यथास्थानमै म आसन ग्रहण गर्न गइरहेको छु। केही समय पछाडि यहाँलाई मञ्चमा म आमन्त्रण गर्नेछु। अहिलेलाई यथास्थानमा आसन ग्रहण गर्नको लागि नेपालका असाध्यै सुमधुर स्वरकी धनी वरिष्ठ गायिका ज्ञानराजज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ तबला आसन ग्रहणको लागि अनुरोध गर्दछु। कृपया जीवन सर यहाँ अगाडि आइदिनु होला, यहाँको नामै यहाँ छ। त्यसै गरी वरिष्ठ चलचित्र नृत्य निर्देशक राजु शाहज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। जीवन सर माथिल्लो रोमा बस्नु होला, यहाँको नाम छ त्यहाँ छ। र त्यसै गरी मरण उपरान्त हामीले सम्मान गर्न गइरहेका छौँ वरिष्ठ सङ्गीतज्ञ जो स्वर सुमधुर स्वरका धनी पनि हुनुहुन्थ्यो, वरिष्ठ सङ्गीतकार हुनुहुन्थ्यो, स्वर्गीय राजभाइ वज्राचार्यज्यू, उहाँको सुपुत्री राज्य लक्ष्मी वज्राचार्यज्यूलाई म यो सम्मानित व्यक्तिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राज्य लक्ष्मी वज्राचार्यज्यू, उहाँ न्यायाधीश साहब पनि हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ उहाँ। र त्यसै गरी वरिष्ठ तबला वादक सङ्गीतका प्रवर्धक पश्चिमाञ्चल क्षेत्रका पोखराबाट पाल्नुहुने श्यामलाल श्रेष्ठज्यू जो हुनुहुन्छ, श्यामलाल श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। कृपया श्याम यहाँ अगाडि आइदिनु होला, यहाँको यहाँ नामै छ, आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु होला। र त्यसै गरी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सङ्गीतको प्रमोसनको लागि पत्रकारिताको क्षेत्रबाट योगदान पुर्याउनु हुने नागरिक दैनिकका निर्देशक शोभा गेवालीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु म।
त्यसै गरी आज सम्मानित हुनुहुने वरिष्ठ शास्त्रीय गायक भोला राईज्यू हुनुहुन्छ, भोला राईज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। भोला राईज्यूलाई यो आफ्नो स्थानमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ युवा गायक तपाईँ हाम्रो मनमुटुकको ढुकढुकी अहिले असाध्य व्यस्त गायक शिव परियारजी हुनुहुन्छ, शिव परियारज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शिव परियारजी यहाँको आसन यहाँ तयार छ, कृपया आफ्नो आसनमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी वरिष्ठ गीतकार साहित्यकार वरिष्ठ लेखक सुभाष चन्द्र ढुङ्गेलज्यूलाई आफ्नो आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सुभाष चन्द्र ढुङ्गेलज्यू त्यसै गरी आसन ग्रहणकै लागि म वरिष्ठ भजन सङ्गीतकार गायक किरण साक्यज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। पुनः आज सम्मानित हुने व्यक्तित्वहरूको लागि एकचोटि जोरदार तालीले हामीले उहाँहरूलाई बधाई दिउँ। र मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वहरूलाई ब्याज तथा खादाले सम्मान गरिदिनु हुन म साक्षी लामिछाने, रेजिना उप्रेती, सबिना भण्डारी, प्रियङ्का तिमल सिन्हा, सृष्टि सुब्बा, अञ्जली श्रेष्ठ, रमिला बिक र रचना राणा मगरज्यूलाई अनुरोध गर्दछु। र साथै पुनः म आसन ग्रहणलाई जोड्न गइरहेको छु। आसन ग्रहणकै लागि सङ्गीत नाट्य एकाडेमीका उपकुलपति वरिष्ठ कलाकार हरिहर शर्माज्यूलाई अगाडिको रोमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। त्यसै गरी केशु भजन कोठीका अध्यक्ष वरिष्ठ भजन लेखक पूर्व मुख्य सचिव पनि हुनुहुन्छ केशव राज भण्डारीज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। अगाडिको रोमा उहाँलाई जोडदार हामी तालीले स्वागत गर्नेछौँ। त्यसै गरी वरिष्ठ सङ्गीतकार भूपेन्द्र रायबाजीजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै वरिष्ठ साथी श्रीवादक जीवन आलेज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ समाजसेवी सुरेन्द्र साक्यजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी नृत्य निर्देशक सङ्घका केन्द्रीय अध्यक्ष भुवन दास श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि अगाडिको रोमा आएर आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय नाच सांस्कृतिक संस्थानमा भइरहेको भव्य कार्यक्रमलाई देश विदेशमा पुर्याउन मेहनत गरिरहनु हुने नमस्ते टेलिभिजनका क्यामराम्यान पनि हुनुहुन्छ, उहाँ नृत्यकार पनि हुनुहुन्छ, उहाँ नृत्य निर्देशक सङ्घका सदस्य केन्द्रीय सदस्य हुनुहुन्छ ऋषिकेश श्रेष्ठज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु म। त्यसै गरी सञ्जय शर्माजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु म। यहाँ मञ्चमा आसीन अनि अगाडिको दर्शकवृन्दमा रहेका अगाडिको रोमा रहने हुने वरिष्ठ व्यक्तित्वहरू सम्मानित व्यक्तित्वहरूलाई खादाद्वारा सम्मान हुने कार्यक्रम रहेको छ। र वरिष्ठ गायिका लोचन भट्टराईजी हुनुहुन्छ, लोचन भट्टराईज्यूलाई पनि यो अगाडिको रोमा आएर आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। लोचन भट्टराईज्यू प्रदीप मान श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। नृत्य निर्देशक सङ्घका केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। र केन्द्रीय सदस्य केशव कोइरालाजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
प्रिया महर्जन जी हुनुहुन्छ केन्द्रीय सदस्य नेपाल नृत्यका नृत्य निर्देशक संघका केन्द्रीय सदस्य उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र दीपक महर्जन जी हुनुहुन्छ भक्तपुर जिल्ला शाखाका उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। काठमाडौँ क्षेत्र नम्बर 3 का सचिवजी हुनुहुन्छ अर्जुन लामाजी उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दै अतिथिहरूलाई खादा ओढाएर सम्मान गरिदिनु हुन म भोलिन्टियर साथीहरूलाई अनुरोध गर्दै अब म आजको यो कार्यक्रममा प्रमुख अतिथि विशेष अतिथि लगायत सम्मानित व्यक्तित्वहरू सम्मानको राशि अक्षय कोष राखिदिनु हुने दाताहरू लगायत उपस्थित सम्पूर्ण सङ्गीत अनुरागीहरूलाई स्वागतद्वारा स्वागत मन्तव्य राखिदिनु हुन कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयकी संरक्षिका अध्यक्ष वरिष्ठ शास्त्रीय गायिका श्रद्धेय दिदी इन्द्रा श्रेष्ठज्यूलाई म आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन स्वागत मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दछु। कृपया एउटा माइक उहाँ बसेकै ठाउँमा एउटा माइक यहाँलाई अहिले यो क्रममा यो स्वागत मन्तव्य भन्दा पहिला एकपटक हामी आफ्नो ठाउँबाट उठेर नेपाल आमालाई स्मरण गर्दै राष्ट्रिय गानद्वारा हामी यहाँ राष्ट्रिय गान गाउन गइरहेका छौँ। कृपया आफ्नो ठाउँबाट उठिदिनु र राष्ट्रिय गान बजाइदिनु होला प्लिज। सबैलाई मेरो अभिवादन छ। यहाँ प्रमुख अतिथि पुग्नु भएको छैन, त्यस भएर हामी आफै आफै एउटा एउटै के भन्छ भित्र छायाभित्र एउटै भूमिभित्र हामी आफै आफै केही गरौँ र केही गर्दैछौँ। उहाँहरू आएपछि फेरि गर्ने कुरा हुँदैन, त्यस भएर यहाँ उपस्थित हुनुभएका वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू यहाँ म देखिरहेछु हुनुहुन्छ। उहाँहरूको अतिथि नभए पनि हामी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म नमस्कार गर्दै यहाँ कार्यक्रम हामी सुरु गर्दैछौँ। आउँछु भनेर नआएपछि अलिक बेमोज हो कि, अब आउँदैछ होला तर आउँदै भन्नेमा चाहिँ हामी धेरै बेर पर्खन सक्दैन, कसैले कसैलाई पर्खेर पर्खेर सकिँदै सकिँदैन। अब हामी यहाँ सुरु गर्दैछौँ।
म पनि धेरै बलियो छैन, एकदम सकि नसकि आइरहेको छु, जसरी भए पनि यहाँ उपस्थित हुनुपर्छ भनेर। आज यस महाविद्यालयको 56 वार्षिक महोत्सवमा पाल्नुभएका सम्पूर्ण महिला तथा सज्जन महानुभावहरू र पत्रकारहरू भाइ बन्धुहरूलाई म हार्दिक अभिवन्दन र अभिवादन गर्न चाहन्छु। आज साङ्गीतिक क्षेत्र भन्नाले गायन वादन नृत्यमा योगदान पुर्याउने सङ्गीतविद, सङ्गीतज्ञ, सङ्गीत कलाकारहरूमा सादर सम्मान अभिनन्दन गर्न पाउँदा यस महाविद्यालय परिवार गौरवान्वित भएका छौँ। देशका कलाकारहरू अमूल्य निधि, सांस्कृतिक धरोहर तथा जीवित सम्पदा योगदान बारे जति प्रशंसा, कदर, आदर सम्मान अभिनन्दन गरे पनि कमै हुन्छ। तर कोही आफै आफ ठुलो हुँदैन। मैले धेरै काम गरेको छु, म ठुलो हुन्छु, म ठुलो छु भनेर हुँदैन। त्यस कारण कोही आफै आफ ठुलो हुँदैन, अरूबाट नै ठुलो बनाइन्छ, अरूबाट नै ठुलो बनाइन्छ। अरू जति मरिमेटेर काम गरे पनि आफै ठुलो हुँदैन, अरूद्वारा नै ठुलो बनाइन्छ भन्ने मलाई लाग्दछ। यहाँ केही श्रद्धेय व्यक्तिहरूको स्मृतिलाई चिर स्थायी बनाउन यहाँहरूको परिवार, उहाँहरूको परिवारहरूले सम्मान पुरस्कार कोष स्थापना गरेका छन्। त्यही कोषबाट हामी यहाँ आज यस सम्मान समारोहको आयोजना गरेका छौँ। सङ्गीत हाम्रो जीवित कला हो र कलाकार जीवित सम्पदा हुन्। कलाकार मरेर पनि बाँचिरहेको हुन्छ। अन्तमा आजको आधुनिक रफ्तार तनावग्रस्त विश्वमा शाश्वत सङ्गीत भन्नाले गायन वादन नृत्य जरिए व्यग्र समाजलाई सङ्गीतमय र शान्तिमय बनाऊ। सबैलाई धेरै धेरै धन्यवाद यहाँ सहभागी हुनुभएकोमा। धन्यवाद, नमस्कार। धन्यवाद, स्वागत, यहाँलाई स्वागत गर्दै हुनुहुन्थ्यो हाम्रो कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयकी संरक्षिका, सङ्गीत महाविद्यालयको दाता भनौँ, अध्यक्ष श्रद्धेय दिदी इन्द्रा श्रेष्ठज्यू। उहाँले यो अवस्थामा पनि आफ्नो जीवनको उत्तरार्धमा आएर पनि साहित्य सङ्गीतलाई हृदयदेखि नै सङ्गीतको एउटा उच्च सम्मानको लागि उहाँले जुन खालको योगदान गर्नुभएको छ र त्यो हामी तमाम सङ्गीतज्ञहरूले कहिले भुल्न नसक्ने उहाँले योगदान गर्नुभएको छ। भर्खरै भन्नुभयो, मानिस आफैमा आफै ठुलो हुँदैन, जसले त्यस्तो कर्म गर्छ त्यसलाई ठुलो मानिन्छ, जसले समाजमा एउटा उदाहरणीय समाजको तमाम क्षेत्रमा हुने योगदान जसले पुर्याउँछ त्यसलाई मानिन्छ, यस्तै यस्तै भावना राख्दै हुनुहुन्थ्यो। र म अब कार्यक्रम अगाडि बढाउने क्रममा मैले फेरि आसनगणलाई जोड्न चाहे हाम्रा वरिष्ठ सङ्गीतकार, सङ्गीत प्रोफेसर दीपक जङ्गमजी आइसक्नु भएको छ, उहाँलाई आसनगणको लागि अनुरोध गर्दछु। र त्यसै गरी आसनगणकै लागि प्रोफेसर बेनी रावलज्यूलाई पनि आसनगणको लागि अनुरोध गर्दछु। र हाम्रो
सन्दै दिदी इन्द्रा श्रेष्ठज्यूको सुपुत्र जयपाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। उहाँको पनि यो कला निधिमा ठुलो योगदान रहेको कुरा निवेदन गर्न चाहन्छु। र त्यसै गरी अब म आजका विशेष अतिथि जो हुनुहुन्छ पूर्व सांस्कृतिक उड्डयन पर्यटन नागरिक उड्डयन मन्त्री राम कुमार श्रेष्ठजी हुनुहुन्छ। उहाँको धेरै लामो समय यहाँ अन्त पनि कार्यक्रम भएको कारणले गर्दा त्यो जानकारी आएको हुनाले म उहाँलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुहुन। पूर्व संस्कृति मन्त्री राम कुमार श्रेष्ठज्यूलाई शुभकामनाको लागि यो ड्यान्समा आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। यस कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन विभिन्न विधायकका स्रष्टाहरू, समान व्यक्तित्वहरू र हालमा बस्ने सम्पूर्ण आदरणीय महिला तथा सज्जनहरूमा मेरो हार्दिक अभिवादन म टक्राउन चाहन्छु। यो नेपालको लागि एउटा बडो खुसी कुरा हो कि हाम्रो देशमा एउटा यस्तो महाविद्यालय पनि छ जसको नाम कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय। यो महाविद्यालय स्थापना गरेर इन्दिराजीले देशको गौरव बढाउनु भएको छ। सङ्गीत क्षेत्रको प्रगतिमा ठुलो योगदान पुर्याउनु भएको छ। यस अर्थमा इन्दिराजीलाई मेरो हार्दिक सम्मान दिँदै उहाँ एउटा महान व्यक्तिको रूपमा हामीले लिनुपर्छ भन्ने मलाई लाग्छ। किनकि उहाँले जुन एउटा योगदान दिनुभएको छ, जुन त्याग गर्नुभएको छ, एउटा भवन यस विद्यालयको लागि, यस महाविद्यालयको लागि भवन दिनुभएको छ, त्यो सबै कुराहरू यो मात्र होइन, उहाँले आफ्नो जीवनका अधिकांश समय र अवधिहरू यस क्षेत्रमा अर्पण गर्नुभएको छ। जब म नेपाल सरकारको मन्त्रीको हैसियतले अजरबैजानमा एउटा अन्तर्राष्ट्रिय महासम्मेलन हुँदै थियो, यो हाम्रो चाहिँ इन्टेन्जिबल कल्चर हेरिटेज सम्बन्धी, त्यहाँ मैले थाहा पाएँ कि विभिन्न देशले कति महत्त्व दिएका छ यो सङ्गीतको लागि, यो इन्टेन्जिबल यो कल्चर हेरिटेजको निमित्त। त्यो गौरवशाली प्रस्तुतिहरू देख्दाखेरि मलाई लाग्यो हामी कहाँ त योभन्दा पनि धेरै राम्रो संस्कृतिको सम्पदा भरिपूर्ण छ, तर हामीहरूले विश्व मञ्चमा प्रस्तुत गर्न सकिरहेका छैनौँ। मलाई लाग्यो अब म नेपालमा गएर नेपालका साङ्गीतिक क्षेत्रमा काम गर्नुहुने द्रष्टाहरूलाई भेटेर तपाईँहरूले लिड गर्नुहोस् यो एउटा चाहिँ हाम्रो कल्चर हेरिटेजलाई प्रमोट गर्ने काममा। नेपाल सरकारले के कस्तो सहयोग गर्नुपर्छ, सहयोग गर्नु तयार छ, र यो कुरा तपाईँहरूले विश्वमा देखाउनु पर्यो कि हामी नेपालीकै धनी छौँ। त्यस्तै कामको लागि टेवा पुर्याउने, योजना पुर्याउने एउटा थलो हो यो महाविद्यालय। मलाई लाग्छ हामीसँग जति एउटा कौशल छ, ज्ञान छ, हाम्रो एउटा सृजनशीलता छ, एउटा हाम्रो व्यवहारजनक हाम्रो काम छ, त्यो सबैको समष्टि रूप नै हाम्रो संस्कृति हो, हाम्रो कल्चर हो। यदि संसारमा कुनै देशको पहिचान के हो सोध्यो भनेदेखि सबभन्दा सजिलो
पहचान गर्ने र गौरव अनुभूति हुने किसिमको क्षेत्र सङ्गीतै हो। ठुलो योगदान पुर्याउनु छ कि हामी सुन्छौँ, तपाईँ पनि सुन्नुभएको छ कि कतिपय विद्यालय छन् त्यो व्यापारीकरण भएको छ, शिक्षा गुणस्तर खस्काउने किसिमको महाविद्यालय बनेका छन्, कतिपय न्यायालय छ गुणस्तर न्याय दिन नसकिरहेको अवस्था छ, कतिपय प्रेस संस्था छ जसले सूचना प्रवाहमा कमजोर सूचना प्रवाह गर्ने, गलत सूचना प्रवाह गर्ने, भ्रम फैलाउने काम गरेको छ। त्यस्तै गरेर हाम्रो यो अस्पतालको कुरा गर्नु भने पनि स्वास्थ्यमा गम्भीर असर पुर्ने गरेर स्वास्थ्य प्रतिकूल हुने उपचार भइरहेको सुनेका छौँ। यी यस्ता धेरै संस्था छन् जसले आफ्नो पहिचान, आफ्नो गरिमा, आफ्नो विशिष्टता के हो भन्ने कुरालाई कायम सकिरहेको छैन। मलाई लाग्छ यस्तो क्रममा यो महाविद्यालय नजोडियोस् कि यो महाविद्यालयले विशिष्ट पहिचान बनाओस् कि यसले आफ्नो जुन उद्देश्य छ, जुन यो मिसन छ, जुन भिजन छ त्यो अनुरूप सफल सम्पादन गरेर आफ्नो उद्देश्य पुरा गर्न सकोस् भन्ने आशा राख्दै यहाँ सबै उपस्थित विद्वान हुनुहुन्छ, सङ्गीतज्ञ हुनुहुन्छ, कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, रचनाकार हुनुहुन्छ, मेरो विनम्र अनुरोध छ यहाँ सबैलाई कि यहाँ सबैले देशको आफ्नो सङ्गीत क्षेत्रमालाई कसरी यसलाई सुसंस्कृत बनाउने हो, यसलाई मूल्यवान बनाउने हो, विश्व सामु यसको छुट्टै पहिचान, एउटा यसको क्रेजवर्थी, यसको एउटा चाहिँ पहिचान बनाउने हो भन्ने कुरामा यहाँ सबैको योगदान रहोस्। यहाँ सबैसँग यही अपेक्षा राख्दै म यो महाविद्यालयको उत्तरोत्तर प्रगति समुन्नतिको कामना गर्दै इन्द्रजीको पनि स्वास्थ्यको लाभको म यही मनबाट कामना गर्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। धन्यवाद, शुभकामना मन्तव्य राख्दै हुनुहुन्थ्यो पूर्व संस्कृति मन्त्री रामकुमार श्रेष्ठज्यू। अब हाम्रो सामु आजका हाम्रा प्रमुख अतिथि संस्कृतविद सत्यमोहन जोशीज्यू, शताब्दी पुरुष जो हुनुहुन्छ, उहाँ यो प्रेक्षालयभित्र आइसक्नु भएको छ। उहाँलाई हामी जोरदार तालीले स्वागत गर्दै उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नको लागि यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आजका प्रमुख अतिथिज्यू शताब्दी पुरुष सत्यमोहन जोशीज्यू। र म र वरिष्ठ सङ्गीतज्ञ गोपालनाथ योगीज्यूलाई पनि मञ्चमा आसन ग्रहण गर्नको लागि म अनुरोध गर्न चाहन्छु। र आजका कार्यक्रमका सभापतिज्यूले फुलको गुच्छाले स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। खादर फुलद्वारा सम्मान गरिदिनु हुन श्रद्धेय दिदी इन्द्रा श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। र साथसाथै म आजका प्रमुख अतिथिज्यूलाई पानसमा दीप प्रज्वलित गरेर आजको यो कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयको 56 वार्षिक उत्सव साङ्गीतिक कार्यक्रम तथा सम्मान समारोहको पानसमा दीप प्रज्वलित गरेर कार्यक्रम समुद्घाटन गरिदिनु म अनुरोध गर्न चाहन्छु। र हामी जोडदार तालीले गडगडाहट सङ्गीतमय तालीले हामी स्वागत गर्नेछौँ। आजका प्रमुख अतिथि युग पुरुष शताब्दी पुरुष संस्कृतविद सत्यमोहन जोशीज्यूलाई। र अब हाम्रो
दोस्रो चरणको कार्यक्रम साङ्गीतिक कार्यक्रम रहेको छ। त्योभन्दा अगाडि म यो अलिकति यो सम्मानलाई जोड्न चाहन्छु र त्योभन्दा पनि पहिला कलानिधि सङ्गीत महाविद्यालयको बारेमा र यो कार्यक्रमको बारेमा छोटो आफ्नो भनाइहरू राखिदिनुहुन। म कलानिधि इन्द्र सङ्गीत महाविद्यालयका केन्द्राध्यक्ष श्रद्धेय गुरु धनबहादुर गोपालीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। आजको यस घडीमा म 56 वार्षिक उत्सव कलानिधि इन्द्र सङ्गीत महाविद्यालयको 56 वार्षिक उत्सवका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र आज सम्मानित हुने विभिन्न विधाका विद्वत्वर्गहरू र उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्न चाहन्छु। कलानिधि इन्द्र सङ्गीत महाविद्यालय एउटा नेपालको इतिहास बोकेको संस्था हो। सायद हामी सबैलाई यो कुरो थाहा छ, नेपालको पहिलो साङ्गीतिक संस्थाको रूपमा यो संस्था रहेको छ। हरेक वर्ष यसरी नै हामीले भव्यताका साथ वार्षिक कार्यक्रम गर्ने गर्छौँ र साङ्गीतिक क्षेत्रमा योगदान पुर्याउनु हुने विशिष्ट व्यक्तिहरूलाई सम्मान गर्दै आएका छौँ र त्यो क्रम आज पनि निरन्तर रहनेछ। आज पनि हामीले गायन वादन नृत्य विषयका विभिन्न विद्वान वर्गहरूलाई सम्मानित गर्ने योजना बनाएका छौँ। कलानिधि इन्द्र सङ्गीत महाविद्यालय शुद्ध एउटा साङ्गीतिक संस्था हो। यहाँ हामीले गायन वादन नृत्यका विषयमा प्रशिक्षण गराउने गर्छौँ र हरेक वर्ष ती विषयहरूमा परीक्षाहरू पनि सञ्चालन हुने गर्दछ। सायद यी सबै कुराहरूबाट यहाँहरू विद्युत अवगतै हुनुहुन्छ होला। साथै हामीले हरेक वर्ष कलानिधि सङ्गीत महाविद्यालयले महिनी पिच्छे सङ्गीतको एउटा श्रृङ्खलाबद्ध रूपमा सङ्गीत श्रृङ्खला कार्यक्रम आयोजन गर्ने गरेका छौँ। यो विगत 2 दशकभन्दा पनि बढी समय भइसकेको छ। हरेक महिनाको पहिलो शुक्रबार साङ्गीतिक कार्यक्रम गर्ने गर्छौँ। देश विदेशका सङ्गीतज्ञहरूले यस कार्यक्रममा सहभागी भइसक्नु भएको छ र यसबाट धेरै कलाकारहरू र महाविद्यालयमा अध्ययनरत विद्यार्थीहरूले लाभ लिइसकेका छन् भन्ने मलाई लाग्दछ। र विगत केही समयदेखि हामीले एउटा कलानिधि आइडल भनेर पनि गर्ने गरेका छौँ। यो सुरुमा एकचोटि गऱ्यौँ हामीले, त्यसबाट कलानिधि आइडल बन्न सफल प्रताप दास हुनुहुन्थ्यो र पछि गएर नेपाल आइडलमा पनि उनले आफ्नो स्थान राख्न सफल भई अहिले व्यस्त कलाकारको रूपमा आफ्नो छवि बनाउन सफल हुनुभएको छ। र यसपालि पनि हामीले फेरि दोस्रो कलानिधि आइडल गरेका थियौँ र त्यसमा पनि एकजना हाम्रो होनहार विद्यार्थी कलानिधि आइडल बन्न सफल हुनुभएको छ। आज उनको पनि यहाँ प्रस्तुति रहनेछ। साथै हरेक वर्ष यो हामीले त्रैमासिक रूपमा एउटा शुद्ध साङ्गीतिक पत्रिका पनि निकाल्ने हामीले जमर्को गरेका छौँ र केही समयदेखि यो प्रकाशन निरन्तर भइरहेको छ। र यो पत्रिका प्रकाशन गर्नलाई हामीलाई लेख रचनाहरूको अलिकति अभाव जस्तो हामीले महसुस गरेका छौँ र आज यही मञ्चबाट हाम्रा विद्वत सङ्गीतका साधकहरू, सङ्गीतका विद्वान वर्गहरूलाई आफ्ना लेख रचनाहरू, नेपालमा भएका साङ्गीतिक गतिविधि, यसमा भएका कमी कमजोरी र यसलाई सुधार गर्नुपर्ने विषयमा यहाँहरूले आफ्ना कलम चलाएर हामीलाई सहयोग गर्नुहुनेछ र गरिदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र आज हामी सबैभन्दा अलिकति ढिलो हाम्रो कार्यक्रम सुरु भएको हुनाले सायद हामी धेरै लामो यो बोल्ने कार्यक्रम कम नै गर्ने गर्छौँ होला। अन्तमा कलानिधिलाई यहाँहरूले यति माया गरिराख्नु भएको छ र विभिन्न पुरस्कारहरू हरेक वर्षमा हाम्रो पुरस्कारहरू थापना गर्न सहयोगी हातहरू अगाडि बढिरहेका छन् र लाग्छ सायद आज पनि हामीलाई यस्तै सहयोगको हात बढाउने एकजना व्यक्ति आउने मैले खबर पाएको छु। यहाँहरूले पनि कलानिधिलाई माया गरेर यसो साङ्गीतिक गतिविधि विधिमा टेवा पुर्याउन चाहनुहुन्छ भए यहाँहरूलाई पनि हामी कलानिधि इन्द्र सङ्गीत महाविद्यालय हार्दिक स्वागत गर्न चाहन्छौँ र आजको कार्यक्रममा यहाँहरू सबै यसरी माया गरेर आइदिनु भयो, कलानिधिप्रति यहाँहरूको सद्भावप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई पुनः एकपटक हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद म अलि हतारिरहेको छु किनभने हामीले समयमा कार्यक्रम सुरु गर्न सकेनौँ हामीसँग साङ्गीतिक कार्यक्रमहरू धेरैवटा बाँकी छ र अब म सिधै यो सम्मानतिर अगाडि बढ्न चाहन्छु सम्मानको लागि म आज सम्मानित हुने वरिष्ठ व्यक्तित्वहरूलाई यो मञ्चमा आमन्त्रण गर्दछु र प्रमुख अतिथिज्यूले सम्मान गर्नुहुनेछ दाताजीहरूले सम्मान गर्नुहुनेछ त्यस पछाडि यहाँहरू यो मञ्चमै रहिदिन म निवेदन गर्न चाहन्छु र आज सम्मानित हुनुहुने वरिष्ठ गायिका सुमधुर स्वर्की धनी ज्ञानु राणाज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु उहाँलाई ऐश्वर्य कलानिधि सङ्गीत सम्मानद्वारा हामी सम्मान गर्न गइरहेका छौँ यो सम्मान प्रदान गरिदिन हुन म आजका प्रमुख अतिथिज्यू सत्यमोहन जोशीज्यूलाई अनुरोध गर्दछु त्यसै गरी नाट्य सङ्गीत एकाडेमीका कुलपति नारायण भक्त श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु कृपया सम्मान अगाडि ल्याइदिनु होला र त्यसै गरी अर्को सम्मानित व्यक्तिलाई म आमन्त्रण गर्न चाहन्छु जो युवा तबलावादक हुनुहुन्छ श्रुति युवा सङ्गीत कलानिधि सङ्गीत सम्मानद्वारा हामी सम्मान गर्न गइरहेका छौँ र जीवन राईज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु युवा वरिष्ठ तबलावादक जसलाई हामीले प्रदान गर्दैछौँ श्रुति युवा कलानिधि सङ्गीत सम्मानद्वारा सम्मानित दिदी यो पछाडिको रोमा बस्दिनु होला र त्यसै गरी अर्को म सम्मान गर्न गइरहेको छु र अर्को सम्मानित व्यक्तिलाई म आमन्त्रण गर्न चाहन्छु वरिष्ठ चलचित्र नृत्य निर्देशक राजु शाहज्यू र उहाँलाई केशव सकुना कलानिधि सङ्गीत सम्मानद्वारा सम्मान गर्न गइरहेका छौँ म सकुना श्रेष्ठ मल्लिकज्यूलाई यो टफी प्रदान गरिदिनु हुनु म अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई माला लगाइदिनु हुनु अनुरोध गर्दछु त्यसै गरी विशेष अतिथिज्यूलाई र यसको यो सम्मानको दाता हुनुहुन्छ सकुना श्रेष्ठ मल्लिकज्यू उहाँले यो टफी प्रदान गर्नुहुनेछ र प्रमुख अतिथिज्यूले माल्यार्पण गर्नुहुनेछ र विशेष अतिथिले दोसल्ला उडाएर सम्मान गर्नुहुनेछ त्यसै गरी म मरण उपरान्त स्वर्गीय राज भाइज्यूलाई हामी सम्मान गर्न गइरहेका छौँ यो सम्मान ग्रहण गर्नको लागि उहाँकी सुपुत्री राज्यलक्ष्मी वज्राचार्यज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु उहाँ राज्यलक्ष्मीज्यू उहाँ न्यायाधीशजी हुनुहुन्छ उहाँलाई प्रदान गर्न लागि सम्मान हो शिला पन्तज्यूद्वारा यो स्थापना गरिएको सम्मान इन्द्रशिला प्रभु समर्पण कलानिधि सङ्गीत सम्मान शिला दिदीज्यूलाई अगाडि आइदिन म अनुरोध गर्दछु र मरण उपरान्त राजभाइ वज्राचार्यज्यूलाई हामीले सम्मान प्रदान गर्न गइरहेका छौँ ग्रहण गर्दै हुनुहुन्छ उहाँकी सुपुत्री राज्यलक्ष्मी वज्राचार्यज्यू उहाँ सुमधुर स्वर्गीय धनी गायिका पनि हुनुहुन्छ व्यवसायिक हिसाबमा उहाँ अहिले न्यायाधीशको रूपमा रहनुभएको छ त्यसै गरी म यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ तबलावादक
संगीत प्रबर्धक श्यामलाल श्रेष्ठज्यूलाई उहाँलाई प्रदान गर्न लागिएको सम्मान छ बालकृष्ण बालकुमारी मथुरा देवी कलानिधि संगीत सम्मान। र यो सम्मान प्रदान गरिदिनु हुन म श्रद्धेय इन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु र टफी प्रदान गरिदिनु हुन अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई माल्यार्पणको लागि अनुरोध गर्दछु त्यसै गरी विशेष अतिथिज्यूलाई दोसल्ला उडाएर सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। कृपया यो क्यामराम्यान साथीहरूलाई धेरै अगाडि आउँदा अरूलाई पनि बाधा पर्ला कि त्यो कुरो याद गरिदिनु होला अरू क्यामराम्यान साथीहरूलाई। र त्यसै गरी म कृपया सम्मानित व्यक्तित्वहरूलाई यो मञ्चमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अर्को सम्मानित व्यक्तिलाई यहाँ आमन्त्रण गर्न गइरहेको छु नेपाली सङ्गीत प्रवर्धनको लागि विकासको लागि पत्रकारिता मार्फत योगदान पुर्याउनु हुने नागरिक राष्ट्रिय दैनिकलाई हामी सम्मान गर्न गइरहेका छौँ। यो सम्मान ग्रहण गर्नको लागि राष्ट्रिय नागरिक दैनिकका निर्देशक जो हुनुहुन्छ शोभा ग्यावालीज्यू उहाँलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यो सम्मान प्रदान गर्न गइरहेका छौँ हामी उपेन्द्र गोपाल कृष्ण देवी पदम कृष्ण बालकुमारी कलानिधि सङ्गीत सम्मानद्वारा। कृपया म पदम कृष्ण श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी उपेन्द्र गोपाल श्रेष्ठज्यूको कोही प्रतिनिधित्व हुनुहुन्छ भए यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र प्रमुख अतिथिज्यूलाई यो टफी प्रदान गरिदिन हुन म अनुरोध गर्दछु। प्रमुख अतिथिज्यू र त्यसै गरी र अहिले राष्ट्रिय नागरिक दैनिकका निर्देशक शोभा ग्यावालीजी हुनुहुन्छ उहाँलाई सम्मान गर्दै हुनुहुन्छ आजको प्रमुख अतिथिजी हो। र सम्पूर्ण सम्मान प्राप्त गर्ने व्यक्तित्वहरूलाई हामीले नगद रु 20,000 र सम्मान प्रदान गरिरहेका छौँ। त्यसै गरी वरिष्ठ शास्त्रीय गायक भोला राईजी हुनुहुन्छ भोला राईज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु र उहाँलाई प्रदान गर्न लागि सम्मान छ क्याप्टेन गोपाल प्रसाद रङ्गरा पद्म कादम्बरी कलानिधि सङ्गीत सम्मान। सञ्जय कादम्बरीज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु उहाँले यो टफी प्रदान गर्नुहुनेछ प्रमुख अतिथिजीले फुलमाला लगाइदिनुहुनेछ र विशेष अतिथिले दोसल्ला ओढाएर सम्मान गर्दै हुनुहुन्छ। विशेष अतिथि राइन ज्यूलाई म अगाडि आइदिन अनुरोध गर्दछु। र त्यसै गरी अर्को सम्मानित व्यक्तिलाई यहाँ आमन्त्रण गर्न गइरहेको छु म युवा वरिष्ठ गायक तपाईँ हाम्रो मनमुटुको ढुकढुकी असाध्यै सुमधुर स्वरका धनी शिव परियारजी हुनुहुन्छ उहाँलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र पुरस्कारको राशि जनही रु 20,000 रुपियाँ भएको कुरा निवेदन गर्न चाहन्छु। त्यसै गरी यो सम्मान प्रदान गर्न लागि छ विनोद सिटौला मैया नानी बाबुज्यान कलानिधि सङ्गीत सम्मानद्वारा सम्मान गर्न गइरहेका छौँ। म विनोद सिटौलाज्यूलाई र बिन्दु मानन्दज्यूलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। विनोद सिटौलाज्यूले टफी प्रदान गर्नुहुनेछ प्रमुख अतिथिज्यूले माल्यार्पण गर्नुहुनेछ दोसल्ला ओढाएर बिन्दु मानन्दरज्यूलाई दोसल्ला ओढाइदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी वरिष्ठ गीतकार हुनुहुन्छ र विनोद सिटौलाज्यूलाई यो टफी प्रदान गरिदिन म अनुरोध गर्दछु। कृपया यहाँ क्यामराम्यानलाई अलिकति गाह्रो पर्यो त्यस कारणले अगाडि नगइदिनु होला। र पुरस्कारको राशि रहेको छ रु 20,000 रुपियाँ नगद पुरस्कार। त्यसै गरी वरिष्ठ साहित्यकार वरिष्ठ गीतकार हुनुहुन्छ सुभाष चन्द्र ढुङ्गेलज्यू सुभाष चन्द्र ढुङ्गेलज्यूलाई प्रदान गर्न लागिएको सम्मान रहेको छ नरेश उमा गौतम हरिकृष्ण तीर्थकुमारी कलानिधि सङ्गीत सम्मान रहेको छ। उमा गौतमज्यूलाई अगाडि आइदिनु हुन म अनुरोध गर्दछु।
त्यसैगरी शकुन्तला प्रधान ज्यूलाई पनि अगाडि आइदिनु हुन अनुरोध गर्दछु र यहाँले फोटोको लाइनमा हात दिनु होला किनभने हामी यो सम्मान सिद्धिनेबित्तिकै हामी फोटो सेसन गर्ने छौ र उमा गौतम ज्यूलाई अनुरोध गर्दछु आजका सम्मानित व्यक्ति वरिष्ठ गीतकार सुभाष चन्द्र ढुङ्गेल ज्यूलाई टफी प्रदान गरिदिनु होला प्रमुख अतिथि ज्यूले माल्यार्पण गर्नुहुनेछ र प्रमुख अतिथिज्यूले दोसल्ला उडाइदिन अनुरोध गर्दछु र उमा गौतम ज्यूलाई टफी प्रदान गरिदिनु हुन म अनुरोध गर्दछु र त्यसै गरी अर्को सम्मानित व्यक्तिलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु किरण साकेज्यू किरण साकेज्यूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु यो सम्मान प्रदान गर्न लागेको छ श्याम मलेको सृजना सिजापति कलानिधि सङ्गीत सम्मानद्वारा उहाँलाई सम्मान गर्न लागेको छ म रेशम गुरुङज्यूलाई र माधव सिजापतिज्यूलाई अगाडि आइदिन अनुरोध गर्दछु र रेशम गुरुङज्यूले र प्रमुख अतिथिज्यूले माल्यार्पण गर्नुहुनेछ माधव सिजापतिज्यूले दोसल्ला उडाइदिनु हुनेछ र रेशम गुरुङज्यूले टफी प्रदान गर्नुहुनेछ त्यसै गरी नगद प्रदान गर्नुहुनेछ श्रद्धा दिदी इन्द्रा श्रेष्ठज्यूले र सम्मानित व्यक्तिहरूलाई मञ्चमै आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु धन्यवाद यहाँहरू मञ्चमा आसन ग्रहण गरिदिनु होला र म अलिक छिट्टो कार्यक्रम सञ्चालन गर्न गइरहेको छु कृपया कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयमा जो अध्ययनरत हुनुहुन्थ्यो परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याई गोल्ड मेडलिस्ट हुनुहुने सर्वोत्कृष्ट विद्यार्थीहरूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु म र प्रमुख अतिथिज्यूलाई फेरि दुःख दिन चाहेँ मैले उत्कृष्ट विद्यार्थीहरू 2016-17 कलानिधिद्वारा सञ्चालन गरिएको सङ्गीतको परीक्षामा उत्कृष्ट अङ्क ल्याई गोल्ड मेडलिस्ट हुनुहुने सफल हुनुहुने व्यक्तित्वहरूलाई यो मञ्चमा आमन्त्रण गर्न चाहन्छु म गायन दोस्रो वर्षमा हुनुहुन्छ निकिता घिमिरेज्यू निकिता घिमिरेज्यू र गायन निकिता घिमिरेज्यू यहाँहरू अलिअलि अगाडि आइदिनु होला किनभने यहाँहरू किनभने गोल्ड मेडलिस्ट हुनुहुन्छ गोल्ड मेडलिस्ट जित्नलाई अलि अगाडि नै आउनुपर्छ त्यस कारणले विलम्ब नगर्नु होला निकिता घिमिरेज्यू त्यसै गरी गायन चतुर्थ वर्षमा हुनुहुन्छ अनिल महर्जनज्यू गायन चतुर्थ वर्षमा हुनुहुन्छ अनिल महर्जनज्यू र यो प्रमुख अतिथिज्यूबाट गोल्ड मेडलिस्ट मेडल लगाइदिँदै हुनुहुन्छ र प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ र त्यसै गरी गायन छैठौँ वर्षमा हुनुहुन्छ दिनेश कुमार मानियाज्यू यहाँहरू अलिक छिटो आइदिनु होला र त्यसै गरी तबला दोस्रो वर्षमा हुनुहुन्छ आश्रित अधिकारीज्यू तबला दोस्रो वर्षमा आश्रित अधिकारीज्यू र यहाँहरू पनि मेडल पाउने विद्यार्थी साथीहरूलाई पनि पछाडि एकछिन उभिनेर अनुरोध गर्दछु किनभने यहाँ फोटो सेसन हुँदैछ र त्यसै गरी तबला दोस्रो वर्षमा आश्रित अधिकारी र त्यसै गरी तबला चतुर्थ वर्षमा हुनुहुन्छ ईश्वर घलेज्यू ईश्वर घलेज्यू र त्यस पछाडि तबला चतुर्थ वर्ष ईश्वर घलेज्यू हुनुहुन्छ ईश्वर घलेज्यू ईश्वर घलेज्यू र त्यसै गरी तबला छैठौँ वर्षमा हुनुहुन्छ प्रवेश साक्यज्यू प्रवेश साक्यज्यू र कथक नृत्यमा हुनुहुन्छ दोस्रो वर्षमा सृष्टि महर्जनज्यू
एपी वन टेलिभिजनबाट प्रसारण हुने बुगी बुगी प्रोग्राम कार्यक्रममा टप फाइभमा पुग्न सफल हुनुभएको छ सृष्टि महर्जनज्यू. उहाँ टप फाइभ होइन टप वानमा पुग्नुहोला, उहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना हामी प्रदान गर्न चाहन्छौँ. कथक दोस्रो वर्ष सृष्टि महर्जनज्यू, त्यसै गरी कथक चतुर्थ वर्षमा हुनुहुन्छ प्रमिला श्रेष्ठज्यू. प्रमिला श्रेष्ठज्यू प्रमिला श्रेष्ठज्यू त्यसै गरी कथक नृत्यको छैठौँ वर्षमा हुनुहुन्छ रूपादेवी लामिघाते. र कथक नृत्य छैठौँ वर्षमा सर्वोत्कृष्ट अङ्क ल्याउनु हुने रूपादेवी लामिघातेज्यू. त्यसै गरी भायोलिनमा दोस्रो वर्षमा उत्कृष्ट हुनुहुने सौम्य श्रेष्ठज्यू. सौम्य श्रेष्ठज्यू त्यसै गरी चतुर्थ वर्षमा भायोलिनमा सर्वोत्कृष्ट अङ्क ल्याउनुहुने जया घिमिरेज्यू हुनुहुन्छ. सौम्य श्रेष्ठज्यू ल चतुर्थ वर्षमा भायोलिनमा हुनुहुन्छ जया घिमिरेज्यू. र अब म यो कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयले जो कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयलाई आफ्नो निजी भवन 2050 सालमा प्रदान गर्नुभयो श्रद्धेय इन्द्रा श्रेष्ठज्यूले. त्यति बेला कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयले आजीवन सदस्यता वितरण गरेको थियो र 25-26 वर्ष पछाडि आएर आजीवन सदस्यता वितरण गरेको थियो. त्यसमा हामीले पनि कलानिधिको आजीवन सदस्यता ग्रहण गरेर कलानिधिलाई हामीले पनि सेवा गर्न पाउनुपर्छ, हामीले नै कलानिधिलाई सङ्गीत विकासको लागि सहयोग गर्न पाउनुपर्छ भन्ने व्यक्तित्वहरूले यहाँ आजीवन सदस्यता ग्रहण गर्नुभएको छ. उहाँहरूलाई हामी हार्दिक बधाईका साथ सम्मान गर्न गइरहेको छौँ. र खादा र खादा र यो सम्मान पत्र प्रदान गरिदिनुहुन म आजको प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु. र मैले यहाँ यो मञ्चबाट आह्वान पनि गर्न चाहेँ, यहाँहरू पनि कलानिधिको एउटा हातेमालो गरेर सङ्गीत विकासको लागि गर्न सक्छु मलाई पनि गर्न पाउनुपर्छ भन्ने यहाँलाई लागेको छ भने कलानिधि इन्द्रा सङ्गीत महाविद्यालय हार्दिक स्वागत गर्न चाहन्छ. यहाँहरूले कलानिधिको सदस्यता ग्रहण गर्न सक्नुहुनेछ. र अहिले मैले यो सालमा 2076 सालमा आजीवन सदस्यता ग्रहण गर्ने व्यक्तित्वहरूलाई यो मञ्चमा आमन्त्रण गर्न गइरहेको छु. प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु यो सम्मान गरिदिनुहुन. सरस्वती खड्काज्यू, सरस्वती खड्काज्यू हुनुहुन्छ. र प्रमुख अतिथिज्यूलाई फेरि पनि आग्रह गरेँ मैले. र म गुप्त प्रसाद श्रेष्ठज्यूलाई आमन्त्रण गरेँ यो मञ्चमा. गुप्त प्रसाद श्रेष्ठज्यू त्यसै गरी श्रीलाल भारतीज्यू हुनुहुन्छ. श्रीलाल भारतीज्यू, श्रीलाल भारतीज्यू त्यसै गरी गोकर्ण अधिकारीज्यू हुनुहुन्छ. गोकर्ण अधिकारीज्यू त धेरै छैन, अब दुई तिनवटा मात्रै छ. कृपया म प्रमुख अतिथिज्यूलाई गाह्रो छ मलाई थाहा छ, तर पनि मैले अलिकति यो गरेँ. माधव सिजापतिज्यू र
श्रीलाल भारतीजी आइरहनु भएको छ र गोकर्ण अधिकारी ज्यू त्यसै गरी माधव सिजापति ज्यू श्रीलाल भारतीजी हुनुहुन्छ अगाडि र मैले आमन्त्रण गरेँ मनोहर केसीज्यूलाई माधव सिजापतिज्यू पछाडि मनोहर केसीज्यूलाई आमन्त्रण गरेँ श्रीलाल भारतीज्यू त्यहाँ उहाँलाई सम्मान गरिदिनु म अनुरोध गर्दछु प्रमुख अतिथिज्यूलाई त्यसै गरी सुरेश अधिकारीजी हुनुहुन्छ सुरेश अधिकारीज्यू त्यसै गरी विष्णुमाया व्यञ्जनकार हुनुहुन्छ विष्णुमाया व्यञ्जनकार त्यसै गरी हुनुहुन्छ हिरालक्ष्मी कर्मचार्यज्यू र सुरेश अधिकारी यहाँ अगाडि आइसक्नु भएको छ त्यसै गरी विष्णुमाया व्यञ्जनकार आइसक्नु भएको छ उहाँलाई सम्मान गरिदिन अनुरोध गर्दछु त्यसै गरी र त्यसै गरी हिरालक्ष्मी कर्मचारीज्यू सरोवर चौलागाईज्यू सरोवर चौलागाईज्यू त्यसै गरी रविराज कल्पितज्यू हुनुहुन्छ कृपया यहाँहरू पनि मञ्चमै रहिदिनु होला र कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा अध्ययनरत एकजना होनहार विद्यार्थी हुनुहुन्छ जो असाध्य राम्रो रचना गर्नुहुन्छ मित्रलाल तामाङज्यूले एकल रचनामा एउटा सिडी एल्बम बाचाकसम भन्ने उहाँले तयार गर्नुभएको छ यो बाचाकसम पनि आज यो भव्य कार्यक्रममा समुद्रघाटन भइसकेको छ यो कार्यक्रम मार्फत यो बाचाकसम सिडी एल्बम विमोचन गर्नको लागि गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु र यो मित्रलाल र त्यसै गरी आजीवन सदस्य रूपकुमार साकेज्यूलाई पनि मैले यहाँ आमन्त्रण गरेँ रूपकुमार साकेज्यू रूपकुमार साकेज्यू र मित्रलाल तामाङज्यू कता हुनुहुन्छ र उहाँको एकल रचनामा तयार गरिएको बाचा कसम सिडी एल्बम विमोचन कार्यक्रम रहेको छ यो विमोचन गरिदिनु हुने आजको प्रमुख अतिथि वरिष्ठ व्यक्तित्व सत्यमोहन जोशीज्यूलाई अनुरोध गर्दछु गुप्त प्रसाद श्रेष्ठज्यू मित्रलाल तामाङज्यूलाई मित्रलाल तामाङज्यूले रचना एकल रचनामा तयार गरिएको यो सिडी एल्बम छ रविराज कल्पितको आवाज रहेको छ त्यसै गरी पूर्णिमा तामाङको आवाज रहेको छ त्यसै गरी यहाँ तपाईँहरू अगाडि बोलिरहने रामचन्द्र अञ्जानको पनि आवाज यो सिडी एल्बममा छ र कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयले आयोजना गरेको कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय 2070 सालमा कलानिधि आइडलको कार्यक्रम एउटा गरेको थियो आयोजना गरेको थियो त्यसमा कलानिधि आइडल पहिलो हुनुहुने प्रताप दास हुनुहुन्थ्यो र त्यसै गरी हामीले 75 सालमा कलानिधि आइडल
फेरि अर्को दोस्रो आइडल गऱ्यौँ। यो आइडलको लागि विशेष सहयोग गर्नुहुने विनोद सिटौलाज्यूलाई एकचोटि जोरदार तालीले हामी साथ उहाँलाई स्वागत पनि गर्न चाहन्छौँ। र कलानिधि आइडलले विभिन्न चरण पार गर्दै गर्दै 60 व्यक्तिहरूको कम्पिटिसन गर्दै गर्दै आइडल घोषणा गरेको छ। जो कलानिधि आइडल सिजन 2 सफल हुनुभएको थियो मिलन कुमार खपाङ्गीज्यू, उहाँलाई यो कलानिधि आइडलको ट्रफी प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु। र पुरस्कार राशि रहेको थियो नगद 50,000 रुपियाँ। कलानिधि आइडल दोस्रो आइडल हुन सफल हुनुभएको मिलन कुमार खपाङ्गीज्यू, र जो प्रमाणपत्र पाउनु भएको छ, सम्मान पाउनु भएको छ, कृपया एकचोटि यो मञ्चमा अलिकति मिलेर बसौँ, एउटा सामूहिक तस्बिर हामी लिनेछौँ। त्यस पछाडि यो कार्यक्रमको हाम्रो पहिलो चरणको कार्यक्रम विसर्जन हुनेछ। आजका प्रमुख अतिथिज्यूबाट शुभकामना मन्तव्य दिइसकेपछि र त्यसै गरी एउटा विमोचनलाई जोड्न चाहे म, कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयले नितान्त सङ्गीतसँग सम्बन्धित नेपालको एक मात्रै सङ्गीत पत्रिका जो कलानिधि त्रैमासिक पत्रिका अङ्क 12 यो वर्ष 12 पहिलो अङ्क पनि यो विमोचन गरिदिनु हुनुमा आजको प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी यो पत्रिका यहाँ ल्याइदिनु हुन सम्पादक दिनेश दीक्षितज्यूलाई अनुरोध गर्दछु। र अहिले हाम्रो श्रद्धेय गुरु धनबहादुर गोपालीज्यूले भनिसक्नु भएको छ यो सङ्गीतको पत्रिका हो, यहाँहरूले पनि सङ्गीतसँग सम्बन्धित कुनै लेख रचना छ भने कलानिधिमा उपलब्ध गराइदिन पनि अनुरोध गर्दछु। कलानिधि एक मात्रै सङ्गीत पत्रिका कलानिधि राष्ट्रिय त्रैमासिकका सम्पादक दिनेश दीक्षितज्यूले यो प्रदान गर्दै हुनुहुन्छ। प्रमुख अतिथिज्यूले यसलाई विमोचन गर्दै हुनुहुन्छ कलानिधि राष्ट्रिय त्रैमासिक पत्रिका। र भोलिन्टियर साथीहरूलाई मञ्चमा बस्ने विशिष्ट व्यक्ति लगायत उपस्थित सम्पूर्णमा दर्शकवृन्दमा रहने सम्पूर्ण व्यक्तित्वहरूमा यो पत्रिका हात हातमा पुर्याइदिनु हुनु पनि भोलिन्टियर साथीहरूलाई म अनुरोध गर्दछु। र एकपटक एउटा सामूहिक तस्बिरको लागि म अनुरोध गर्न चाहन्छु। सभा प्रमुख अतिथिज्यूहरूलाई एकचोटि अलिकति उठ्दिन म अनुरोध गर्दछु आफ्नो आफ्नो ठाउँबाट। अगाडि पछाडिकोलाई पछाडिको उठ्दिन हुन अनुरोध गर्दछु। त्यता अटेन भने यता पनि आउनु होला। र यसमा यो सामूहिक तस्बिरको लागि पत्रकार साथीहरूलाई फोटो पत्रकार साथीहरूलाई अनुरोध गर्दछु। धन्यवाद पत्रकार साथीहरूको लागि एकपटक जोरदार तालीले उहाँलाई पत्रकार साथीहरूलाई पनि म सम्मान गर्न चाहन्छु तालीले, किनभने उहाँले असाध्यै मेहनतका साथ खटेर हाम्रो कार्यक्रमलाई देश विदेशमा सम्प्रेषण गर्दै हुनुहुन्छ। र अब म आजका प्रमुख अतिथिज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म अनुरोध गर्दै यो पहिलो चरणको कार्यक्रम प्रमुख अतिथिज्यूको शुभकामना पछाडि पहिलो चरणको कार्यक्रम विसर्जन हुनेछ। त्यस पछाडि हामी रमाइलो कार्यक्रममा जानेछौँ। ज्ञानु दिदी हुनुहुन्छ, उहाँ असाध्य सुन्दर स्वर्गीय धनी, उहाँको गायन रहेको छ। त्यसै गरी युवा चर्चित गायक शिव परियारजी हुनुहुन्छ, यहाँ धेरै मान्छेहरूले मलाई सोधिरहनु भएको थियो शिव परियार आउने भए हामी आज बिदा नभए पनि बिदा लिएर आउँछौँ, उहाँको गाना असाध्यै मनपर्छ भनेर धेरै साथीहरूले भनिरहनु भएको थियो।
वहाँ को पनि गायन रहेको कुरा निवेदन गर्न चाहन्छु। त्यसैगरी हाम्रो नृत्य को कार्यक्रम पनि छ। अब म विलम्ब नगरिकन प्रमुख अतिथिज्यूलाई आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु। आदरणीय सभापतिजी, आदरणीय संगीत प्रेमी, सकल महानुभावहरू, कल्याण मित्रहरू, नमस्कार। आजको यो रमाइलो साँझमा यस प्रेक्षालयमा यहाँहरूको सम्मुख दुई शब्द बोल्ने जुन मैले सौभाग्य पाएँ, त्यसको निमित्त म सङ्गीत महाविद्यालयका आयोजकज्यूहरूप्रति मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु। हुन त यति बेला सङ्गीतमा सङ्गीतकै निम्ति पनि हाम्रो सरकारले सङ्गीत नाट्य एकाडेमी खोलिसकेको छ र फुलपर्जी हुनुहुन्छ। तर के हो कसो हो अनेक किसिमको अडचनहरू आइरहन्छन्, त्यसले गर्दाखेरि सङ्गीतमा अनेक किसिमको अवरोधहरू पनि आएको हुनाले अलिकति ढिला सुस्ती कसो कसो जस्तो लागिरहेको मात्रै हो। जे होस् सधैँ यस्तो किसिमको परिस्थिति रहिरहँदैन, बाटो खुल्दै जान्छ र कार्य पनि तपाईँले गर्दै हामीले जान सिक्नुपर्छ भन्ने मेरो आफ्नो भनाइ। तर नेपाली सङ्गीतको यो विकासक्रममा भन्दाखेरि इभोल्युसनरी प्रोसेस भन्छ, त्यो विकासक्रममा यति बेला यो इन्दिरा सङ्गीत नाट्य प्रतिष्ठानले के कति योगदान दिइआएको छ गर्दैछ भन्ने कुरो त्यो सबैलाई थाहा भएको कुरो हो। आजको कार्यक्रमले पनि स्पष्ट गरिसकेको छ कि यसले निकै उन्नति, निकै प्रेरणा, निकै प्रोत्साहन दिँदै नेपालको सङ्गीतको क्षेत्रमा ज्यादै राम्रो योगदान दिँदै आएको कुरो भने अब यसलाई अब सरकारी पक्षले र सम्बन्धित निकायहरूले प्रतिष्ठानहरूले पनि अलिकति दयामाया गरेर यसलाई जे जस्तो गर्नुपर्ने हो त्यो गरिदिएको भए त, किन यसले इतिहास बनाइसकेको छ, त्यो इतिहासको लामो इतिहास छ। यी प्रतिष्ठानबाट यही तपाईँको सङ्गीत महाविद्यालयबाट स्नातक भएकाहरू निकै ठुलो पदमा पनि पुगेका छन्, राष्ट्रको निम्ति सेवा गर्न सेवामा लागेका पनि छन्, ठाउँ ठाउँमा तपाईँको प्रशिक्षकको रूपमा पनि काम गरिराखेको पनि हामीले सबै थाहा भएको कुरो हो। त्यसो भएको हुनाले यी सबको मूल्याङ्कन गरेर केही न केही यसलाई चाहिँ शुभ दृष्टि चाहिँ दिने बेला चाहिँ भइराखेको जस्तो मलाई लाग्छ। अब यस जे होस् यो सङ्गीत इन्दिरा महाविद्यालयको उत्तरोत्तर उन्नति होस्, विकास होस्, यसले राष्ट्रको निमित्त अझ बढी सेवा गर्न सकोस्, यो मेरो आफ्नो शुभकामना छ, यहाँहरूले भन्नुपर्ने कुरो होइन। अर्को कुरो यति बेला संसारमा किनभने सङ्गीत भनेको कुरो त यो अङ्ग्रेजीमा एउटा उखानी छ, लाइक म्याथमेटिक्स लाइक ड्रामा म्युजिक अल्सो इज युनिभर्सल ल्याङ्ग्वेज भन्छ। हिसाब गणितको हिसाबमा दुई र दुई जोडेपछि चार हुन्छ, त्यसले भाषा चाहिँदैन, लाटोले पनि बुझ्छ जसले पनि बुझ्छ। त्यस्तै ड्रामा ड्रामा गर्दाखेरि अभिनय गर्दाखेरि रोएको हो भने त्यसले दुःख पऱ्यो होला, हाँसेको भए उसले सुख भयो भने त्यसै पनि थाहा हुन्छ। ती तरिकाले सङ्गीत सुनेपछि त्यो सङ्गीतलाई कर्ण रस छ कि त्यसमा रोदर रस छ कि विभर्ष रस छ कि र सिङ्गार रस छ कि भनेको ती थाहा हुन्छ र त्यसले तपाईँको जस्तै सुकै चराको सङ्गीतले त हामीले मुग्ध पार्छ भने मान्छेको सङ्गीतले मुग्ध पार्ने त पारिहाल्छ, चाहे त्यो हौसीकै सङ्गीत होस्, चाहे रुसीको सङ्गीत होस्, चाहे चिनियाकै गाएको सङ्गीत होस्, चाहे चाहिँ चेपाङले गाएकै सङ्गीत होस्, चाहे राउटेले नै गाएको सङ्गीत होस्, सङ्गीत भनेको सङ्गीत सङ्गीतमा त्यस्तो किसिमको जाडो भएको हुनाले त्यो सङ्गीतको क्षेत्रलाई यति बेला अब हामीले जे जति उन्नति गर्नुपर्ने हो
त्यो बाँकी नै छ, अझ त्यो बिस्तारै बिस्तारै होला, त्यो आफ्नै ठाउँमा छ। तर विश्वकै रङ्गमञ्चमा पनि सङ्गीतको क्षेत्रमा यो सबभन्दा ठुलो विश्वमा एउटा पुरस्कार छ, त्यो पुरस्कार हो नोबेल पुरस्कार। त्यो एउटा नोबेल पुरस्कारमा प्राप्त गर्ने व्यक्तिले $1.2 मिलियन 12 लाख अमेरिकी डलर पाउँछ त्यो पुरस्कार, एउटा पुरस्कारको भने यो नोबेल पुरस्कारको। अब त्यो साहित्यलाई मैले दिँदै आएको थियो, तपाईँको 50 वर्ष भइसक्यो साहित्यमा कहिले अमेरिका अमेरिकनले पाउँछ, कहिले बेलायतले पाउँछ, कहिले जर्मनले पाउँछ, कहिले फ्रेन्चले पाउँछ, कहिले रुसीले पाउँछ, गर्दा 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 त्यो यसले एसियातिर पाएको थिएन। बल्ल बल्ल तपाईँको सन् 2013 एउटा चिनियाले मोयानले त्यो आफ्नै भाषामा लेखेको उसको उपन्यास थियो जीवन र मृत्युको दोसान भने, त्यो मृत्युको दोसानले पाएर बल्ल चाहिँ तपाईँको एसियातिर साउथ इस्ट एसिया भने दक्षिण एसियातिर आयो त्यो नोबेल पुरस्कार। त्यति गाह्रो भारतमा त उहिले नै पाएको थियो तपाईँको रविन्द्रनाथ टागोरले गीताञ्जलीमा पाएको। अब कुरो के हो त्यही पनि सङ्गीतको क्षेत्रमा उसले चाहिँ टोकेर चाहिँ दिएको थिएन, साहित्यलाई मात्रै दियो, साहित्यको दृष्टिकोणलाई मात्रै सङ्गीतलाई दिएन। यो 2-3 वर्ष जति भयो तपाईँको तपाईँले नाम सुन्नुभएको होला बब डिलन भन्ने चाहिँ अमेरिकनलाई खोजी खोजी उसले सङ्गीतमा दिएको योगदानलाई कदर गरेर उसले त मान्दै मानेको थिएन तपाईँको त्यसै बसिराखेको मान्छेलाई नोबेल पुरस्कार दियो बब डिलनलाई भने त्यो अब सङ्गीतले भने नोबेल पुरस्कार पाउने सम्भव चाहिँ भयो। अब हामी भन्छौँ कि हाम्रा पनि सङ्गीत भनेको कुरामा कुनै किसिमको अब मेसिनरीहरू, कुनै किसिमको ल्याबोरेटरीहरू, प्रयोगशालाहरू, कुनै किसिमको साधन चाहिँदैन। एउटा चाहिँ तपाईँको राग, एउटै तपाईँको आफ्नो आवाज, एउटै तपाईँको एउटा कोकल कन्ठीको उसमा तपाईँको सङ्गीतलाई प्रभाव पार्न सक्यो भने त्यसले पनि हाम्रा नेपालका कलाकारहरूले पनि केही न केही मात्रामा सङ्गीतमा उन्नति गर्दै गर्दै गएको खण्डमा हरेक किसिमको पुरस्कार पनि पाउन सम्भव छ। कुनै दिन तपाईँको जारी त्यस्तै किसिमको कलाकार आयो जुन कलाकारको चाहिँको गलामा सृजनशील प्रतिभाले भरिएको त्यस्तो स्वर, त्यस्तो मिठास छ भने त्यसले पनि तपाईँको पाउँछ तपाईँको। भनेपछि त्यो बब डिलनले नोबेल पुरस्कार पाएपछि बाटो चाहिँ खुलेको छ तपाईँको। त्यसैले यति बेला नोबेल पुरस्कारसम्म पनि यो सङ्गीतको त्यत्रो महिमा र गरिमा चाहिँ बढेको छ तपाईँहरूलाई जानकारी दिएको। तर यहाँ हामी चाहिँ के गर्ने भने यति बेला यो सङ्गीतमा त्यति अध्ययन अन्वेषण चाहिँ ज्यादा कमी भयो हामीहरूको, त्यो आफ्नै तरिकाले अन्वेषण अनुसन्धानको कमी भएको हुनाले केही न केही जस्तो भयो। तर यति बेला केही न केही खास गरी लोकगीतको क्षेत्रमा, लोक साहित्यको क्षेत्रमा यो जुन तपाईँ विभिन्न भाकाहरू विभिन्न किसिमका जुन आइराखे सिर्जना आइराखेका छन् त्यो हाम्रै आफ्नै मौलिकता भएको हुनाले कहीँ कतिबार त्यो आयातित सङ्गीत नभएको हाम्रै आफ्नै देशको आफ्नै माटो आफ्नै हावापानीले सुहाएको आफ्नै यहीँका आफ्नै त्यहीँ सङ्गीतज्ञहरूले व्यक्त गरेको अभिव्यक्तिहरू त्यो सङ्गीतले गर्दाखेरि हाम्रो मौलिकता नभएको छ भने मौलिकता छ। तर यसको निम्ति लेखन अध्ययन अन्वेषण अनुसन्धानका यी क्रमहरू चाहिँ अभाव भएको हुनाले अब यस्तोमा चाहिँ विद्वत्वृत्ति छात्रवृत्ति दिने प्रचलन पनि भएको खण्डमा तिनीहरू लागिपर्छ तपाईँको त्यसैमा लागिरहन्छ भन्ने कुरो तपाईँको। अब यो पचन पाचन मात्र होइन कि आफ्नै तरिकाले आफ्नै मौलिकताको खोजी गर्नमा पनि यो विद्वत्वृत्तिहरू दिने गर्दाखेरि कसैले कुनै बाजामा गर्ला, कुनै एउटा कुनै भाकामा गर्ला, कुनै किसिमको लयमा गर्ला, कुनै किसिमको राग रागिनीकै उसमा गर्ला, नेपालमा प्रचलित कहीँ कहीँ लोकगीतहरू अनेक किसिमका हुन्छन् त्यसमा पनि गर्ने मान्छेलाई पनि कदर गरेको खण्डमा यो हाम्रो विविधता सांस्कृतिक विविधता भनेको विभिन्न मातृभाषाहरू भएको ठाउँमा त्यो मातृभाषाको अतिरिक्त त्यो मातृभाषामै भएको ठाउँमा सङ्गीत पनि त्यतिकै आफ्नो विविधता भएको हुनाले ती विविधतामा नेपालीहरूको राष्ट्रिय एकता निहित भएको हुनाले नभई नहुने भएको हुनाले सङ्गीतकै माध्यमबाट पनि राष्ट्रको उन्नतिको निमित्त राष्ट्रलाई समृद्ध बनाउनुको निमित्त नेपालीहरूको जीवनलाई सुखी बनाउनुको निमित्त समावेशीकरणमा सङ्गीतलाई पनि ठुलो योगदान दिन सक्ने चाहिँ मेरो आफ्नो धारणा छ। अब त्यसैले सङ्गीत भनेको केवल मनोविनोदको निमित्त आनन्द गर्नुको निमित्त मन बहलाउनुको निमित्त अलिकति हँसी जिन्दगी गर्नुको निमित्त मात्र सङ्गीत होइन, सङ्गीतले राष्ट्रकै उत्थानको निमित्त पनि राष्ट्रकै महिमा र गरिमा बढाउनुको निमित्त पनि सङ्गीतको ठुलो पृष्ठभूमि हुन्छ तपाईँको। जस्तो अस्ट्रेलिया जस्तो हामी जस्तै सानो सहर छ तर उनीहरूको त्यहाँको तपाईँ बेथोभेन
मोजार्ट भनेर चाहिँ एकजना सङ्गीतज्ञ सानो मोटोको ती सङ्गीतज्ञहरूले सारा युरोपमा नाम कमाएको छ उनीहरूलाई. मोजार्ट बिरोबेन भनेपछि को कसले नचिन्ने तपाईँको दुईजना यिनीहरू त्यस्तै किसिमको सङ्गीतकारहरूले देशैलाई तपाईँको देशीको शिरलाई उठाइदिएको छ. त्यस्तो किसिमको सङ्गीतज्ञहरू हाम्रो देशमा पनि नभएको होइन. त्यसमध्येमा अब ज्यादा नाम चलेका गरेका गणेशलाल बोस्ताल उजन त बितिसके, उनी त दृष्टिविहीन दृष्टिविहीन भए पनि उपाधि शिरोमणि भने त हाम्रो सरकारले मलाई चाहिँ उपाधि नै दिएको. यस्तो किसिमको सङ्गीतज्ञ पनि चाहिँ रहेछन् हाम्रो देशमा. भनेपछि यसरी प्रेरणा दिनु, पुरस्कार दिनु, माया गर्नु, यिनीहरूले कदर गर्नु भनेको कुरो पनि त्यो त्यसको निमित्त एउटा मलजल दिएर सङ्गीतको क्षेत्रलाई उत्थान गर्ने, विकास गर्ने, राष्ट्रको निम्ति हित गर्ने र राष्ट्रको उन्नति भने यति बेला सरकारले कराइराखेको छ समृद्ध नेपाल, समृद्ध नेपाल. त्यो समृद्ध नेपालमा सङ्गीतै भएन भने त कसरी समृद्ध हुन्छ? तपाईँको ठुलो घर भएर भए समृद्ध हुने होइन, खानापिना मात्रै बेसी रुपियाँ समृद्ध हुने पनि होइन, ठुल्ठुलो मोटरहरू ठुल्ठुलो अब बङ्गलाहरू भएर पनि समृद्ध हुने होइन. त्यो समृद्ध गर्नुको निम्ति कल्चर चाहियो, त्यो कल्चर अन्तर्गत सङ्गीत चाहियो. अब त्यसैले सङ्गीतको पृष्ठभूमि देशको उत्थानको निम्ति, विकासको निमित्त पनि, समावेशी गर्नको निम्ति पनि, सबैलाई सङ्गीतको माध्यमले एकता बद्धमा ल्याउनको निम्ति पनि सङ्गीतको त्यत्रो ठुलो भूमिका रहेको हुनाले हामी जति जे जति सङ्गीतको क्षेत्रमा लागेका तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद छ. हामीले त खालि प्रेरणा दिने मात्र हो, सहभागी हुने मात्र हो, काम गरेर कला चमत्कार देखाउनु त सङ्गीतज्ञहरूकै तपाईँको हातमा छ. तपाईँको स्वरले तपाईँको सङ्गीतले देशलाई उत्थान गर्ने भयो. त्यसो भएको हुनाले सङ्गीत भनेको खालि यो एम्युजमेन्ट मनोविनोद गर्ने आनन्द गर्ने भन्ने कुरो मात्र, देशैलाई उत्थान गर्ने. त्यसैले म भन्छु सङ्गीतको माध्यमबाट कल्चरल ग्रोथ सांस्कृतिक सम्वर्धनको निमित्त र एकाडेमिक ग्रोथ प्राज्ञिक सम्वर्धनको निमित्त यो नभई नहुने विषयवस्तु भएको हुनाले यसको भूमिका तपाईँले भनिरहनु पर्ने कुरो छैन. सरकारका बसेका सम्बन्धित निकाय, प्रतिष्ठान, मन्त्रालय जुन जुन क्षेत्रमा बसेका छन् उहाँहरूको घैँदोमा काम लागोस् र नेपाली सङ्गीतको विजय होस् भन्ने म चाहिँ शुभकामना गर्न चाहन्छु. फेरि पनि भन्छु यो मेरा जेले जुन आफ्नो त्याग तपस्या गरेर यस विद्यालयलाई यति बेला जीवन्त पारेर जुन एउटा परम्परामा ल्याइराख्नु भएको छ त्यसको चाहिँ राम्रो होस्, त्यसको निम्ति हामी सबैले मद्दत गरौँ, सेवा गरौँ भनेर जस्तो एउटा कुरो तपाईँहरूलाई थाहा छैन दिन चाहन्छु. त्यो के हो भने यो यो योतिर तपाईँको यो गौशालातिर एउटा सङ्गीत विद्यालय छ तपाईँको म्युजिक स्कुल, त्यो धेरै मान्छेलाई थाहा हुनु पनि सक्छ, थाहा नहुनु पनि सक्छ. त्यो म्युजिक स्कुलले यहाँका चाहिँ त्यो नेपाल म्युजिक ट्रस्ट छ, त्यो ट्रस्टको हुन त म त सङ्गीतज्ञ त पनि होइन, केही पनि होइन, तर सङ्गीत प्रेमी हुँ. तर चाहिँ त्यहाँको मुख्य सबै हालिमुहाली जम्मै काम गर्ने त सन्तोष शर्माजी हो, उन चाहिँ सेक्रेटरी, म चाहिँ तपाईँको त्यहाँको चेयरम्यान हो. त्यो चेयरम्यान भइसकेले मलाई सब कुरा थाहा हुने भएको हुनाले त्यहाँ हामीले के गरिराखेको छौँ भने सरकारको यति बेला शिक्षा मन्त्रालयबाट स्वीकृति लिएर यो एसएससी पढ्दाखेरि जुन एउटा सब्जेक्ट हुन्छ सङ्गीतको त्यसलाई चाहिँ अलिक स्वीकृति दिएको छ. यो गत साल तपाईँ छजना मान्छेले एसएससीमा तपाईँको डिभिजन ल्याएर पास भएको छ तपाईँको. अब अब त्यसलाई 10+2 चाहिँ त्यो लागिराखेको छ, त्यसको निम्ति कोर्स बुकहरू पनि बनिराखेको छ. त्यो गर्दाखेरि सरकारबाट स्वीकृति भयो, मान्यता भयो, त्यो चाहिँ कुरो तपाईँहरूलाई चाहिँ थाहा नहुनु पनि भएको हुनाले तपाईँहरूको चाहिँ एफिलिएटेड विथ अब भारतमा छ तपाईँहरूको अलावाडको, यो चाहिँ त्यही हाम्रै आफ्नै देशको एफिलिएटेड भएको हुनाले यसमा पनि अब सङ्गीतको माध्यमले पनि एक सब्जेक्ट लिएर त्यो एसएससी माने स्कुल लिभिङ सर्टिफिकेट जुन भन्छ अहिले त इइके नाम लिएको छ अर्कै छ, त्यसमा काम गर्न सक्नु भयो भने तपाईँले जानकारी दिएको कोर्स बुकै हामीले बनाएको छ तपाईँको, त्यसको निम्ति चाहिने कोर्सको त्यसको त्रुटि होला यताउति त्यो अर्कै कुरो हो, तर कोर्सको भनेर राम्रो काम भनेको हुनाले अब 10+2 पनि कुन कुन सब्जेक्टमा के गर्ने भनेर त्यो गइराख्यो. एउटा कुरो त्यो हो. अर्को कुरो हामीले त्यो सङ्गीत उसमा के गरिराखेको छ भने तपाईँको त्यो म्युजिक ट्रस्टले 90 जनहरूसँग सम्बन्ध जोडेर 3 प्रोफेसर उनीहरूको यहाँ हामी कहाँ आउने, यहाँ हामी कहाँ 1 बस्ने 3 यहाँका हाम्रा सङ्गीतज्ञहरू बाजा बजाउने तारा यिनीहरूलाई नर्वेमा तपाईँ पठाउने र 2-3 चाहिँ हामीहरूको नै पठाइ पनि सक्यौँ तपाईँ सबै थाहा भएको कुरो होला सायद. त्यसो भएको त्यो आदान प्रदान यस्तो गरेको कारण के हुन्छ हाम्रो हामीले अरूको निम्ति मात्रै लिने हो, हामीले पनि अरूलाई कसरी दिन सकिन्छ
त्यो एकजना बिटा हो कि न हो त्यो गन्धर्व थियो ठिटी ऊ चाहिँ त्यहाँबाट प्रोफेसर गरेर पठाएको तपाईँको ऊ सारिङ बजाउने हो त्यहाँ दरबारमा तपाईँको प्रोफेसर भएर उनले गजबेक नाम कमाएर आयो त्यो तरिकाले यहाँबाट पनि जाने उठेकोबाट पनि ल्याउने यो तरिकाले पनि हामी गरिराखेको छौँ त मुख्य कुरो के हो भने मलाई यस्तो लाग्दाखेरि हामीले समन्वय भएन यो अब यो विद्यालयले के गरिराखेको छ त्यो म्युजिक स्कुलले के गरिराखेको छ बिचमा चाहिँ ग्याप हो थाहा छैन उसले के गर्यो उसले के गर्यो थाहा छैन हामी पनि लागिराखेको छ गरिराखेको छ हामीले केही वर्ष अगाडि केही होइन यो डेढ वर्ष जति भयो होला यो इन्टरनेसनल अन्तर्राष्ट्रिय क्षेत्रमा के आएको छ भने यति बेला हरेक शिक्षामा सङ्गीत कम्पलसरी हुनै पर्ने म्युजिक इन एडुकेसन भनेर चार दिन चाहिँ तपाईँको अन्नपूर्ण होटेलमा फाइभ स्टार होटेलमा यो सेमिनार पनि भयो त्यसको स्पोन्सर चाहिँ हामीले नै गरेको त्यो म्युजिक स्कुलले नै गरेको चार दिन गऱ्यो अन्तर्राष्ट्रिय क्षेत्रबाट विद्वानहरू पनि आए हरेकले गरे त्यसमा कार्यपत्र प्रस्तुत गरे त्यसको मुख्य एम के हो भने शिक्षाको माध्यमले पनि यो शिक्षामा सङ्गीतको ठुलो महिमा हुन्छ गर्नैपर्छ भनेर म्युजिक इन एजुकेसन भनेर कार्यपत्र तयार भएको तपाईँको त्यो भएको हुनाले अब कुन संस्थाले के काम गरिरहेको थियो अतपट थाहा छैन त्यो हुँदाखेरि मिसअन्डरस्ट्यान्डिङ समझदारी भएन समझदारी पनि आफ्नो आफ्नो बाटोमा लागिराखेको छ त्यसो भएको हुनाले यति बेला जति पनि यो म्युजिकसँग सम्बन्धित सङ्घ संस्थाहरू छ त्यसलाई कोअर्डिनेसन गरेर समन्वय गरेर एक ठाउँमा ल्याएर अब हामीले सङ्गीतको क्षेत्रमा राष्ट्रिय स्तरमा के गर्नुपर्छ सरकारले के अप्रोच गर्नुपर्छ के भन्नुपर्छ त्यो तरिकामा लाग्यो भने सङ्गीतको भविष्य जाने राम्रो जस्तो मैले लाग्नु भएको होइन साधारण तरिकाले मैले तपाईँलाई सुझाव मात्रै दिएको हुँ अब गर्नु त मिलेर गर्नु धेरै राम्रो होला जस्तो लागेको छ जस्तो भने यति बेलासम्म पनि हाम्रो यो विद्यालयले आत्मा अब हामीले यति धेरै काम गरिरहेको छ जति सरकारी मान्यता पाउनु पर्ने त्यो चाहिँ तपाईँको दिइएको छैन त्यति गुनासो गरिरहेको हुन्छ त्यसमा चाहिँ यो त्यस यो विद्यालयमा लागेकोहरूले पनि एकदम तनमन गरेर लाग्नु पऱ्यो नरोइकन तपाईँको आमाले पनि दुर्खाउँदैन भन्छ अब कसरी देला भनेर पर्खेर हुँदैन तपाईँको हामीले पनि सङ्घर्ष गर्नुपर्छ जे जे गर्नुपर्छ गरेर गरेर गर्नुपर्छ हुन्छ नि तपाईँ कस्तो कस्तो कुरा त हुन्छ यो सङ्गीत क्षेत्रमा किन नहुन्छ सङ्गीत महाविद्यालयमा सङ्गीत विश्वविद्यालय पनि चाहिन्छ तपाईँको त्यो गर्ने पनि लाग्नुपर्छ मुलुक सानो होला त्यो सङ्गीत त सानो छैन सङ्गीत त ठुलै छ सबैको कुरो त्यसो भएको हुनाले म यो धेरै कुरा यहाँहरू समय गऱ्यौँ यति भनेर फेरि पनि यो विद्यालयको उत्तरोत्तर उन्नतिको निम्ति शुभकामना व्यक्त गर्छु डिस्टर्ब धन्यवाद आजका प्रमुख अतिथिज्यूलाई साँच्चै कलानिधि सबैको साथ सहयोगले यहाँसम्म आइरहेको छ सायद असल र सच्चा व्यक्तिहरूको साथ पाएर होला 56 वर्षमा आज हामी 56 वर्ष मनाउनु गइरहेको छौँ म फेरि पुनः आसनगणलाई जोड्न चाहेँ वरिष्ठ शास्त्रीय गायक श्रीराम आचार्यजी हुनुहुन्छ उहाँलाई आसनगणको लागि अनुरोध गर्दछु त्यसै गरी डान्स एसोसिएसनका डान्स डाइरेक्टर हुनुहुन्छ अध्यक्ष क्षेत्र नम्बर 3 का दक्षिण लामाजी हुनुहुन्छ उपाध्यक्ष बुद्ध लामाजी हुनुहुन्छ सदस्य छिरिङ लामा त्यसै गरी महेश थापाज्यू पूर्ण लामाजी हुनुहुन्छ र वरिष्ठ लोक गायक नारायण रायमाझीज्यूलाई पनि आसनगणको लागि अनुरोध गर्न चाहन्छु म र अब हामी यो पहिलो चरणको कार्यक्रम यहाँ सिद्धाइसकेका छौँ र दोस्रो चरणको कार्यक्रम यो सञ्चालन गर्नको लागि म शिव सुनारज्यूलाई अनुरोध गर्दछु कलानिधिन्द्रा सङ्गीत महाविद्यालयका कार्यालयका कार्य समितिका सदस्य हुनुहुन्छ उहाँलाई यो दोस्रो चरणको साङ्गीतिक कार्यक्रमको लागि अनुरोध गर्दै त्योभन्दा पहिला अहिले भर्खरै हामीले यहाँ जसलाई सम्मान गऱ्यौँ राष्ट्रिय नागरिक दैनिकका निर्देशक शोभा ग्यावालीज्यूलाई हामीले भर्खरै सम्मान गऱ्यौँ र नगद 10,000-20,000 नगदले सम्मान गरेका थियौँ र उहाँले कलानिधिको बाजा गाजा किन्नको लागि त्यसमा 20,000 रुपियाँ अर्को थपेर म फेरि कलानिधिलाई नै एउटा सानो सहयोग गर्छु भनेर भन्नुभएको छ र उहाँलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र म अब यो कार्यक्रममा मञ्चमा रहनुभएका सभापति प्रमुख अतिथि विशिष्ट अतिथि लगायत सम्पूर्ण मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वहरूलाई दर्शक बिन्दमा रहिदिनु हुन अनुरोध गर्दछु र त्यस पछाडिको हाम्रो साङ्गीतिक कार्यक्रम हुनेछ म यहाँलाई निवेदन गर्न चाहन्छु अब हामी बढीमा 1-1.5 घन्टाभित्र हाम्रो सम्पूर्ण साङ्गीतिक कार्यक्रम सघाउनेछौँ हामीले त्यति जेलसम्मको लागि कलानिधिन्द्रा सङ्गीत महाविद्यालयलाई यहाँहरूको साथ र सहयोग पाउँछु भन्ने मैले विश्वासको साथ अब यो साङ्गीतिक कार्यक्रम
यो सधैँ दिदी इन्द्रा श्रेष्ठज्यूलाई उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ। सौभाग्य अवलीज्यू जो निर्देशक हुनुहुन्छ राष्ट्रिय नागरिक दैनिक के सधैँ दिदी इन्द्रा श्रेष्ठज्यूलाई एकछिन मैले यहाँ सौभाग्य अवलीज्यूले कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयलाई 40,000 नगद सहयोग गर्नुभएको छ। जोरदार तालीले उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो पछाडिको कार्यक्रम शिव सुनारज्यूलाई यो कार्यक्रम सञ्चालन गर्नको लागि अनुरोध गर्दै यहाँहरू समक्ष मैले अहिलेसम्ममा बोलेकोमा केही तितामिठा कुराहरू भुलचुकमा केही भएको खण्डमा क्षमा प्रार्थी गर्दै यहाँहरू समक्ष म बिदा हुन चाहन्छु। म कार्यक्रम सञ्चालक रामचन्द्र अन्जानजी अन्जान यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद। कृपया यो पर्दा बन्द गरिदिनु होला एकचोटि।
जोड्न चाहन्छु म कार्यक्रम सञ्चालक शिव सुनार यहाँहरूलाई सन्ध्याकालीन न्यानो अभिवादन साथ साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु नमस्कार सङ्गीतका मूर्छनाले गुन्जाइदिए धरतीभरि सङ्गीतका मूर्छनाले गुन्जाइदिए धरतीभरि वसुदैव कुटुम्बकम वञ्चनाता अजम्बरि यहाँहरूलाई यो सङ्गीतमा म यहाँ स्वागत गर्न चाहन्छु कलानदी इन्द्रा सङ्गीत महाविद्यालय एउटा ऐतिहासिक विश्वविद्यालय हो सङ्गीतको पवित्र मन्दिर हो यो मन्दिरमा धेरै पुजारीहरूले पूजा गर्न गर्दै आफ्नो साङ्गीतिक यात्राको शिखरमा पुग्न सफल हुनुभएको छ यहाँले देख्नुभयो आज सम्मानित हुनुहुने धेरै संस्थाहरू हामीले देखिरहेका छौँ शिव परियार जो साङ्गीतिक फाँटमा आफ्नो बेग्लै पहिचान र अस्तित्व पस्कन सफल शिव परियारले पनि कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयमै सङ्गीत सिकिरहनु भएको थियो विगतदेखि वर्तमानसम्म आइपुग्दा कलानिधिले आफ्नो छुट्टै पहिचान आफ्नो छुट्टै अस्तित्व राख्दै नेपाली साङ्गीतिक श्रीवृद्धिमा अटुट र अमिट योगदान पुर्याएको कुरा निवेदन गर्दै अबको यो दोस्रो चरणको सङ्गीतमय साँझमा यहाँहरूलाई हामी साङ्गीतिक प्रस्तुतिहरू पस्कन गइरहेका छौँ म सर्वप्रथम यहाँहरूको माझमा हामी एउटा शास्त्रीय सङ्गीतलाई यहाँ प्रस्तुत गर्न गइरहेका छौँ जो कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयको आफ्नो विशिष्ट पहिचान हो नेपालमा शास्त्रीय सङ्गीतको श्रीवृद्धिमा कलानिधिले ठुलो योगदान र मेहनत गर्दै आइरहेको छ म शास्त्रीय सङ्गीतको पहिलो प्रस्तुतिका लागि कलाकारहरूलाई स्टेजमा आमन्त्रण गर्न गइरहेको छु कलाकार हुनुहुन्छ दीप शिखा रावलजी उहाँ राग मधुती यहाँ प्रस्तुत गर्दै हुनुहुन्छ त्यस्तै गरी साथ दिने कलाकारहरूमा हुनुहुन्छ तबलामा जीवन राई जो आज सम्मानित व्यक्तित्व हुनुहुन्छ निकै लामो समय उहाँ अस्वस्थ भएर आफ्नो स्वास्थ्य लाभ गरेर फेरि साङ्गीतिक क्षेत्रमा फर्कन सफल व्यक्तित्व जीवन राईलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु त्यस्तै गरी हार्मोनियम हुनुहुन्छ राहुल श्रीवास्तव उहाँलाई पनि म स्टेजमा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु त्यस्तै गरी तानपुरामा हुनुहुन्छ सुषमा महर्जनज्यू उहाँलाई पनि म स्टेजमा हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु स्वीकार्नुहोस् अबको यो कलानिधि इन्द्रा सङ्गीत महाविद्यालयको पहिलो साङ्गीतिक प्रस्तुति शास्त्रीय गायन समक्षमा क्षमा माग्दै पहिलो हाम्रो शास्त्रीय गायनको प्रस्तुतिलाई केही समय पछाडि राख्नुपर्ने हाम्रो बाध्यता रह्यो कलाकारहरूको साजबाजको तयारी र उहाँहरूको यो तयारी अलिकति अपूर्ण रहेको हुँदा हामी पहिलो साङ्गीतिक प्रस्तुतिलाई सुगम सङ्गीतबाट जोड्न चाहन्छौँ आज हामीसँग नृत्यका प्रस्तुतिहरू रहनेछ शास्त्रीय सङ्गीतका प्रस्तुतिहरू रहनेछ वादन बाँसुरी वादन तबला वादन लगायत विविध खालका प्रस्तुतिहरूलाई हामी यहाँ पस्कनेछौँ सोभन्दा अगाडि हामी सुगम सङ्गीततर्फ यहाँलाई लैजान चाहन्छौँ सुगम सङ्गीतमा आज हामीले यस्ता व्यक्तित्वलाई यहाँ प्रस्तुतिको लागि आमन्त्रण गरेका छौँ मैले अघि नै निवेदन गरिसकेको छु नेपाली साङ्गीतिक आकाशका उज्जाजोल्यमान नक्षत्र जो सङ्गीतको पाटोलाई बेग्लै मोडमा लान सफल साँच्चै भन्नुपर्दा सङ्गीतमा असम्भव केही कुरा छैन स्वरमा साधनामा हामी निरन्तर लाग्ने हो भने हामी अरूभन्दा पनि अन्य देशका दाजुमा पनि हामी आफू अब्बल भएर अगाडि आउन सक्छौँ भन्ने आफ्नो एउटा पहिचान दिन सफल र म उहाँलाई चाहिँ के पनि भन्न चाहन्छु भने साङ्गीतिक क्षेत्रका एउटा क्रान्तिकारी कलाकारको रूपमा पनि म भन्न चाहन्छु कलाकार हुनुहुन्छ शिव परियारज्यू उहाँलाई जोरदार तालीका साथ हामी यो पहिलो प्रस्तुतिको लागि आमन्त्रण गर्दछौँ उहाँको समय अभावका कारणले पनि अन्य ठाउँमा जानुपर्ने भएको हुनाले हामीले बिच अन्तसम्म राख्न सकेनौँ भन्दै म श्रद्धेय कलाकार
शिवा परियार जो नेपाली सांगीतिक क्षेत्र का ढुकढुकी हुनुहुन्छ शिवा परियार ज्यूलाई स्टेज में आमन्त्रण गर्दछु धन्यवाद धन्यवाद नमस्कार आज का इस कार्यक्रम का प्रमुख अतिथि शताब्दी पुरुष आदरणीय श्री सत्यमोहन जोशीज्यू यस कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयकी संरक्षक संवर्धक संस्थापक उहाँले नै यो सङ्गीत विद्यालयको सुरुवात गर्नुभयो आदरणीय दिदी श्री इन्दिरा श्रेष्ठज्यू त्यस्तै आज यो ड्यासमा हामीसँगै सम्मानित हुनुहुने मैले सम्मान गर्ने सम्पूर्ण नेपाली सङ्गीतप्रति समर्पित आदरणीय व्यक्तित्वहरू अनि नेपाली सङ्गीतमा कयौँ वर्षदेखि योगदान गरिरहनु भएका नेपाली सङ्गीतका आदरणीय स्रष्टा सर्जक लब्ध प्रतिष्ठित व्यक्तित्वहरू ज मञ्चमा आसीन हुनुहुन्थ्यो अनि दर्शक दीर्घमा आसीन भएका सम्पूर्ण आदरणीय नेपाली सङ्गीतप्रति हामीले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू परिणय प्रति पनि मेरो हार्दिक अभिवादन नमस्कार छ र अरू कार्यक्रमहरूमा म म्युजिक ट्र्याक बुझाएर गीत गाउँथेँ कहिले लाइभ गीत गाउँथेँ धेरै गीत गाउँथेँ मलाई मेरो सङ्घर्षको दिनमा धेरैपटक कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयको हप्ता हप्तामा हुने महिनाको अन्तिम शुक्रबार हुने कार्यक्रमको याद आयो सो मैले त्यहाँ धेरैपटक क्लासिकल पर्फर्मेन्स पनि गरेको छु यसपटक चाहिँ म तपाईँहरूलाई विशेष गरी तपाईँहरू सम्पूर्ण आदरणीय व्यक्तित्वहरू सङ्गीतको गायन वादन नृत्यसँग सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ विशेष गरी सङ्गीतसँगै सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ सो म तपाईँहरूलाई मैले एउटा मलाई आफूलाई पनि त्यो गीत गाउँदा सुन्दा मैले राम्रो गीत गाएछु है भन्ने अनुभूत भइरहने एउटा गीत म तपाईँहरूलाई विदाउट म्युजिक राख्न चाहन्छु एउटा स्थायी अन्तरा यो गीत 2067 सालमा रेकर्ड गरिएको हो यो गीतको बारेमा थोरै भन्न चाहन्छु यो गीत चाहिँ आजको नेपाली सङ्गीतको इतिहासमा अहिलेसम्म त्यो नोटसम्म त्यो हाई पिचको नोटसम्म गएर भोकल पर्फर्मेन्सहरू गरिएको छैन तर मैले मेरो आवाजलाई अलिकति रिस्क लिएर त्यो गीत गाएको थिएँ र म सफल पनि हुन सकेँ र प्रत्येक स्टेजहरूमा आज म त्यो गीतहरूलाई सुरुमा ओपनिङ सङ्गको रूपमा पर्फर्म गर्छु नेपाली चलचित्र ब्याच नम्बर 16 लागि मैले पार्श्व गायन गरेको गीत हो यसलाई शब्दमा हाम्रो प्रिय दाई भूपेन्द्र खड्का दाईले शब्द लेख्नुभएको थियो अनि सङ्गीत हाम्रो अहिलेको नेपाली सङ्गीतका चर्चित पप गायक आदरणीय दाई सुगम पोखरेल दाईले सङ्गीत गर्नुभएको छ त्यही गीत म तपाईँहरूमा आज प्रस्तुत गर्न चाहन्छु आशा छ तपाईँहरूलाई मनपर्नेछ रित्तो रित्तो छु म छैनन् बाँकी कुनै अरू चाहना शून्य शून्य भो मन बिलाइसके सबै जिउने बहाना घर जलेर आज खरानी भो सबै मन डढेर आज बिरानी भो कठै सङ्गी डुब्दैछु तिम्रो यादमा सङ्गी गति
निठुर भएर खुसी लाग्यो मेरा खुसीहरू डुबाई जीवन यो आँसुको आहालमा चुडी लाग्यो मेरा विपनाहरू हो हर पल हर क्षण भाग्यले लुटिरहेछ छटपटाइरहेछन् मेरा डुराहरहरू सङ्गी डुब्दैछु तिम्रो यादमा सङ्गी जल्दैछु तिम्रो यादमा सङ्गी थ्याङ्क यू। र आजको कलानिधि युवा सम्मानको लागि म हृदयदेखि नै कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। तपाईँहरूको समय शुभ रहोस्। धन्यवाद। नमस्ते। धेरै धेरै धन्यवाद युवा गायक अत्यन्त चर्चित गायक शिव परियारज्यू। उहाँ साङ्गीतिक क्षेत्रका एउटा बेग्लै आफ्नो अमिट छाप छोड्न सफल कलाकार हुनुहुन्छ र आज सम्मानित पनि हुनुहुन्छ। युवा सङ्गीत पुरस्कारबाट सम्मानित हुनुभएको छ। उहाँलाई हार्दिक बधाई दिँदै उहाँको साङ्गीतिक यात्रा अझ फलोस् शिखरमा पुग्न सफल होस् हामी शुभकामना पनि पस्कन चाहन्छौँ। त म फेरि अघि नै निवेदन गरेको साङ्गीतिक प्रस्तुतिलाई यहाँ जोड्न चाहन्छु। शास्त्रीय गायनको प्रस्तुति कलाकार हुनुहुन्छ दीपशिखा रावलज्यू। कृपया ढिलो नगरिकन स्टेजमा आइदिन म आग्रह गर्दछु। हामीसँग थुप्रै प्रस्तुतिहरू छ, दर्शकहरू यही प्रस्तुति हेर्न आतुर हुनुहुन्छ। त्यसैले हामी विलम्ब नगरिकन आफ्ना साजबाज तयारीका साथ स्टेजमा आइदिनको लागि आग्रह गर्दछौँ। त्यस्तै गरी तबलामा साथ दिने कलाकार हुनुहुन्छ सधैँ तबलाका प्रशिक्षक जीवन राई, जो जीवन नयाँ जीवन प्राप्त गर्न सफल कलाकार। तपाईँ हामी सबै ढुकढुकी जीवन राईलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी हार्मोनियममा साथ दिने कलाकार हुनुहुन्छ सदय राहुल श्रीवास्तवज्यू, उहाँलाई पनि स्टेजमा आमन्त्रण गर्दछु। तानपुरामा हुनुहुन्छ सुषमा महाजनज्यू, स्वीकार्नुहोस् यो पहिलो शास्त्रीय सङ्गीतको शास्त्रीय गायनको प्रस्तुति। यस पश्चातको प्रस्तुति हामी कथक नृत्यमा सहभागी हुनेछौँ। त्यस पश्चात हाम्रा विन्द्रवादन सामूहिक विन्द्रवादनको प्रस्तुति रहनेछ। त्यस पश्चातको प्रस्तुतिमा हामी चाहिँ सुगम सङ्गीतका प्रस्तुतिहरूलाई जोड्नेछौँ र अन्तमा वरिष्ठ कलाकार आज सम्मानित श्रद्धेय दिदी ज्ञानु राणाको पनि प्रस्तुति रहेको कुरा तपाईँहरूलाई यहाँ निवेदन गर्दै अहिले भने पहिलो शास्त्रीय गायनको प्रस्तुतिलाई म स्टेजमा जोड्न चाहन्छु श्रद्धेय कलाकारहरूबाट। धन्यवाद। Thank you.
Thank you.
Bye.
Thank you.
प्रस्तुतिमा एक भजन माँ सरस्वती को एक भजन प्रस्तुत गर्छु। Ah, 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 ah.
धेरै धन्यवाद सधैँ कलाकारहरूलाई आफ्नो सुमधुर प्रस्तुतिका लागि जोरदार तालीका साथ उहाँहरूलाई हामी सम्मान अभिनन्दन गर्न चाहन्छौँ। साँच्चै यो साङ्गीतिक साजमा उहाँहरूको सुमधुर स्वरले हामीलाई असाध्यै आनन्द दिएको छ र हामी मन थामेर भित्री अन्तरात्माबाट यसलाई बुझ्ने कोसिस गरिरहेका थियौँ। धन्यवाद। म सधैँ कलाकारहरूलाई स्टेजको अगाडि आइदिन आग्रह गर्दछु। कलाकार दीपशिखा रावलज्यू, कलाकार जीवन राईज्यू, कलाकार राहुल श्रीवास्तवज्यू र कलाकार सुषमा महर्जनज्यू, यहाँहरूको यो सुमधुर प्रस्तुतिको लागि हामी उहाँहरूलाई संस्थाको तर्फबाट हार्दिक बधाईका साथ धन्यवाद ज्ञापन गर्दै माला र प्रमाणपत्रद्वारा उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। म संस्थाका कलानिधि इन्द्र सङ्गीत महाविद्यालयका प्रिन्सिपल वरिष्ठ सङ्गीतज्ञ मोहन प्रसाद जोशीज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी सञ्चालक समितिका सचिव अहिलेका युवा चर्चित सङ्गीतकार रामचन्द्र रञ्जनज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्दछु र म कृपया अगाडि आइदिनु होला हाम्रा दीपशिखा रावलज्यू। कृपया भोलिन्टियर बहिनीहरू उहाँहरूलाई प्रमाणपत्र र माला ल्याइदिनको लागि आग्रह गर्दछु। म सधैँ प्रिन्सिपलज्यूलाई माला लगाएर सम्मान गरिदिन आग्रह गर्दछु। त्यस्तै गरी प्रमाणपत्रद्वारा सम्मान गरिदिनका लागि हाम्रा दीपशिखा रावलज्यूलाई म आग्रह गर्दछु। रामचन्द्र रञ्जनज्यू, जीवन राईज्यू, मालाद्वारा सम्मान गरिदिनुको लागि जीवन राईज्यूलाई म प्रिन्सिपलज्यूलाई आग्रह गर्दछु। प्रमाणपत्रद्वारा सम्मान गरिदिनका लागि म रामचन्द्र रञ्जनज्यूलाई आग्रह गर्दछु। सधैँ कलाकारहरूलाई धन्यवाद। धेरै धेरै बधाई छ। तपाईँहरूको यो साङ्गीतिक यात्रा अझ सफल हुन सकोस्, नेपालको साङ्गीतिक आकाशमा तपाईँहरू अझ रम्मर सङ्गीत पस्केर सफल होस् भन्ने शुभकामनाका साथ यहाँलाई धन्यवाद अब प्रकट गर्दै म फेरि अर्को प्रस्तुतिलाई यहाँ जोड्न गइरहेको छु। प्रस्तुतिमा हुनुहुन्छ कथक नृत्यमा आफ्ना प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कलाकारहरू जो कलानिधि इन्द्र सङ्गीत महाविद्यालयमा अहिले नृत्य प्रशिक्षण लिइरहनु भएको छ। कलाकार हुनुहुन्छ पार्वती श्रेष्ठ, उष्णता श्रेष्ठ, वर्षा वर्मा। जोरदार तालीका साथ उहाँहरूलाई हामी यो स्टेजमा आमन्त्रण गर्दछौँ र यो नृत्य कोरियोग्राफी गर्नुहुने नृत्य निर्देशक श्रुति काफ्ले हुनुहुन्छ, उहाँका सम्मानका लागि पनि जोरदार ताली हामी पस्कन चाहन्छौँ। धन्यवाद।
कलाकार पार्वती श्रेष्ठ, उष्णता श्रेष्ठ र वर्षा वर्मालाई उहाँहरूको जोरदार कथक नृत्य प्रस्तुतिको लागि हामी तालीद्वारा उहाँहरूलाई सम्मान जाहेर व्यक्त गर्न चाहन्छौँ। अब हामी अर्को प्रस्तुति लिएर आउँदैछौँ। कलाकारहरू हुनुहुन्छ सामूहिक बिन्दुबालन प्रस्तुतिमा, जो कलानिधि सङ्गीत महाविद्यालयमा सङ्गीत प्रशिक्षण लिनुभएका छ र सङ्गीत प्रशिक्षण अहिलेका युवा चर्चित बाँसुरी वादक, सनाई वादक, उहाँका प्रस्तुतिहरू नेपालका साङ्गीतिक मञ्चहरूमा मात्र नभएर विदेशी रङ्गभूमिमा पनि पस्कन सफल भइसक्नुभएका श्रद्धेय गुरु धनबहादुर गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु उहाँहरूको प्रस्तुतिको लागि। र तबलामा साथ दिने कलाकार हुनुहुन्छ प्रसन्न श्रेष्ठज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी सारङ्गीमा हुनुहुन्छ मनिष गन्धर्वज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। मादलमा हुनुहुन्छ पारसमणि सुवेदीज्यू, उहाँलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। त्यस्तै गरी गिटारमा हुनुहुन्छ सरोज भुजेलज्यू, उहाँहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु। साथमा थुप्रै कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सामूहिक वृन्दवादनमा यहाँ स्टेजमा आमन्त्रण गर्न गइरहेको छु, जो उहाँ बाँसुरीमा आफ्नो प्रस्तुति दिन लागिरहनु भएको छ। वर्मा वाङ्छु शेर्पा, प्रवीण रसाइली, मिलन सुनार, कविन महर्जन, विजय थिङ, प्रशान्त सिंह बस्नेत, दिलीप थापा, परशु केसी, सौगात मगर, किशोर गिरी, सुरत शाह, सचिन लामा, उर्वी सिंह, रमेश तिवारी। जोरदार तालीका साथ उहाँहरूको प्रस्तुतिलाई हामी स्वीकार्नको लागि आग्रह गर्दै योभन्दा पछाडिको प्रस्तुति हामी सुगम सङ्गीतमा जानेछौँ। सुगम सङ्गीतभित्र गुरुहरूलाई आग्रह गर्न चाहन्छु। धन्यवाद। शुभाग्य
Thank you.
मिनट गरिदिनु नि। Thank you.
धेरै धेरै धन्यवाद हाम्रा सबै कलाकारहरूलाई। म फेरि यहाँ नाम लिन चाहन्छु, सधैँ बाँसुरीका प्रशिक्षक गुरु धनबहादुर गुरुङज्यू, उहाँका लागि जोरदार ताली। त्यस्तै गरी तबलामा प्रसन्न श्रेष्ठज्यूका लागि जोरदार ताली, सारङ्गीमा मनिष गन्धर्व भाइका लागि पनि जोरदार ताली, त्यस्तै गरी मादलमा नामै पारस भने प्रस्तुति पनि पारसै मणि नै रहेछ, उहाँलाई पनि जोरदार सम्मानका लागि ताली। गिटारमा हुनुहुन्थ्यो तर देखिनँ मैले, बिरामी हुनुहुन्थ्यो त्यसैले हामी यहाँ प्रस्तुति जोड्न सकेनौँ। त्यस्तै गरी हाम्रो ब्याकग्राउन्डमा साथ दिने हाम्रा सधैँ कलाकार भाइहरूलाई पनि, म बहिनीहरूलाई पनि धन्यवादका साथ आभार प्रकट गर्न चाहन्छु। कलाकार हुनुहुन्थ्यो वर्मा आवाङचु शेर्पा, प्रवीण रसाइली, मिलन सुनार, कविन महर्जन, विजय थिङ, प्रशान्त सिंह बस्नेत, दिलीप थापा, परशु केसी, सौगात मगर, ईश्वर गिरी, सुजन शाह, सुरज शाह, सचिन लामा, पूर्वी सिंह र रमेश तिवारी, उहाँहरू सबैलाई हार्दिक जोरदारका साथ तालिकले सम्मान व्यक्त गर्दै म अर्को प्रस्तुतिको लागि यहाँ जोड्न चाहन्छु। अर्को प्रस्तुतिको लागि कलाकार आउँदै हुनुहुन्छ नृत्यमा, त्यो नृत्य पनि हामी नेपाली सङ्गीत कला संस्कृति साहित्यबाट असाध्य धनी छौँ। हाम्रो माटो हावापानी यस्तो छ, हामी हिमालमा जाँदा त्यहाँ बेग्लै रौनक पाउँछौँ, तराईको फाँटमा जाँदा त्यहाँको कल्चर बेग्लै छ, पहाडमा बेग्लै छ। त्यो बेग्ला बेग्लै प्रस्तुति अन्तर्गत हामीले देखेका छौँ झ्याउरे नृत्य, नेपालको अत्यन्त चर्चित लोकप्रिय सबैले मन पराउने झ्याउरे नृत्यका लागि म यहाँ कलाकारहरूलाई आमन्त्रण गर्न गइरहेको छु। यो कलानिधि दर्शकगीत महाविद्यालयको तर्फबाट प्रस्तुति रहेको छ, कृपया दर्शकबिन यहाँहरू कोही नगइदिनु होला। हामीसँग मात्र अब दुई तिनवटा प्रस्तुति छ, हाम्रो अत्यन्त सुन्नुपर्ने हेर्नुपर्ने प्रस्तुति भएको हुनाले गर्दा तपाईँहरूको समय हामीलाई सापटी माग्दै रहिदिनका लागि विनम्रपूर्वक आग्रह गर्दछु। म कलाकारहरूलाई विलम्ब नगरिकन आमन्त्रण गर्न गएँ। कलाकारहरू हुनुहुन्छ हाम्रा शनिरा महर्जन, मीरा देवी गुरुङ, आशिका श्रेष्ठ, ज्ञानु लामा, मनिषा तामाङ, कमला दाहाल र अहिलेको चर्चित, साँच्चै भन्नुपर्दा उहाँका रङ्गमञ्चमा प्रस्तुति हेर्दा युट्युब अथवा अन्य विश्वका अन्य विभिन्न मिडियाका माध्यमहरूबाट पनि चर्चित भइसक्नुभएकी, जो सानो उमेरमा क्यान्सरबाट ग्रसित भएर आफ्नो एउटा खुट्टा गुमाउन बाध्य भएकी कलाकार सीता सुवेदी, उहाँलाई हामी जोरदार तालीका साथ स्टेजमा आमन्त्रण गर्दछौँ र हाम्रो ममिता मगरज्यूलाई पनि हामी स्टेजमा आमन्त्रण गर्दछौँ। यो पश्चात हामी ज्ञानु राणा श्रद्धेय दिदीको गायन हुनेछ, त्यसपछि हामीसँग कलानिधि आइडलमा फर्स्ट हुने नै हाम्रो कलाकारको प्रस्तुति रहनेछ र हाम्रो रूपा लामी गान्धीज्यूको पनि प्रस्तुति छ। मात्र चारवटा प्रस्तुति रहेको हुनाले तपाईँहरूको समयका लागि म भिख माग्दै म कलाकारहरूलाई आफ्नो प्रस्तुतिको लागि आग्रह गर्दछु। धन्यवाद। हेलो हेलो, हाम्रो म्युजिक ट्र्याक बज्दैछ, प्राविधिक मित्रहरूले त्यसको तयारी गरिरहनु भएको छ। यो पछिको प्रस्तुति सधैँ दिदी ज्ञानु राणाको भएको हुनाले गर्दा तपाईँहरू तयारी Thank you.
नित्य प्रशिक्षक सदै रवि राणा हुनुहुन्थ्यो, उहाँको लागि जोरदार तालीका साथ हामी सम्मान आवर्तन गर्न चाहन्छौँ। अब हामीसँग मात्र तिनवटा प्रस्तुति छ, मैले थाहा पाए अनुसार त्यहाँ यो अन्तिम प्रस्तुतिसम्म बस्दिनका लागि बाहिर चाहिँ ढोका पनि लागेको छ, तपाईँहरू कोही नउठ्दिनु होला, हामी सकेर मात्रै सँगै जाने भन्ने चाहिँ प्रतिबद्धताका साथ ढोकामा चाबी लागेको छ, त्यसैले धैर्य गरिदिनको लागि आग्रह गर्दै
अब पनि म प्रस्तुतिका लागि कलाकार हाम्रो रूपा देवी लामिघाटे ज्यूलाई स्टेजमा आमन्त्रण गर्न गइरहेको छु। उहाँको पनि अहिलेको सेमी क्लासिकल नृत्य प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ रूपा लामिघाटे, जो कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा गायन पनि सिकिरहनु भएको छ र नृत्य पनि सिकिरहनु भएको छ। आज गोल्ड मेडलिस्टमा पनि उहाँ पुरस्कृत भइसक्नु भएको छ। उहाँको उज्जवल साङ्गीतिक अथवा नित्य भविष्यको कामना गर्दै म रूपा देवी लामेघाटेलाई स्टेजमा आमन्त्रण गर्दछु। रूपा देवी लामेघाटेजी हो सर, प्लिज। लामिघाटे जो कलानिधिमा सङ्गीत सिकिरहनु भएको छ, यो सुन्दर प्रस्तुतिको लागि उहाँलाई जोरदार तालीका साथ सम्मान आभार प्रकट गर्न चाहन्छौँ। र उहाँ यहाँले सायद सबैले चिनिसक्नु भएको छ, सधैँ सङ्गीत प्रशिक्षक युवा चर्चित सङ्गीतका कलानिधि सङ्गीत महाविद्यालयका सञ्चालक समितिका सचिव रामचन्द्र अन्जानजीको उहाँ सुपुत्री हुनुहुन्छ। अब हामी फेरि कार्यक्रमको लगभग अन्तिम प्रस्तुतिमा छौँ, अन्तिम क्षणमा आइसकेका छौँ। म आजका सम्मानित व्यक्तित्व जो नेपाली साङ्गीतिक क्षेत्रमा लोक आधुनिक भजनका क्षेत्रमा आफूलाई अब्बल र सधैँ समर्पित गर्दै अब्बल बन्न सफल गायिका सम्मानित व्यक्तित्व ज्ञानु राणा, जो चिरपरिचित
सदाबहार गायिका पनि हुनुहुन्छ श्रद्धेय दिदीलाई आफ्ना केही भनाईका साथ छ भने सांगीतिक प्रस्तुतिका लागि पनि मैले निमन्त्रणा गर्न चाहन्छु यस पश्चात हाम्रो एउटा अन्तिम प्रस्तुतिमा यहाँले साथ दिनुहुनेछ भन्ने आशाका साथ म श्रद्धेय दिदी सम्मानित व्यक्तित्व उहाँको सुस्वास्थ्य दीर्घायु र उहाँ उत्तरोत्तर सांगीतिक प्रगतिको कामना गर्दै आफ्ना भनाइ राखिदिन आग्रह गर्दछु ज्ञानु राणा हेलो यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूमा मेरो हृदयदेखिको नमस्कार आज इन्दिरा कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयले जुन मलाई आज सम्झेर पुरस्कृत एउटा गर्नुभयो त्यसको लागि म धेरै धेरै मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु आज मेरो सङ्गीतको एउटा यहाँसम्म आइपुग्दाको साधना हो त्यसको लागि म अरू त के भनौँ सानो एउटा वन्दना सरस्वतीको माताको एउटा वन्दना सुनाएर म यहाँहरूबाट बिदा हुन चाहन्छु मेरो बुवा जनकवि केशरी धर्मराज थापा उहाँ हुनुहुन्न तर मलाई यो सङ्गीतमा उहाँले नै बाटो डोर्याएर यहाँसम्म म यहाँसम्म आइपुगेँ उहाँको सङ्कलनमा मैले धेरै धेरै लोकगीतहरू धेरै धेरै नारायण गोपाल दाईसँग श्रीमा श्री बतासे चल्यो सुन मेरो निर्माया मान्छेको माया यहाँ खोलाको पानी जस्तो गोपाल इन्जन दाईसँग च्याङ्बा है च्याङ्बा सुन सुन है च्याङ्बा कुमार बस्ने दाईसँग भीमेश्वरको मेला भेट भएको बेला यस्ता धेरै अनगिन्ती गीतहरू लोकगीतहरू मैले गाउँदै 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 यहाँसम्म आइपुगेँ र आज मेरो बुवालाई एकदम सम्झेँ मैले र उहाँले मलाई जुन गीत रेडियोमा लिएर गएर मलाई गाउनु भएको थियो त्यो सानो टुक्रा यहाँहरूलाई सुनाइदिउँ त्यो लोकगीत हाम्रो पश्चिमी अञ्चल गण्डकी अञ्चलको एउटा पुरानो लोकगीत हो यो मैले जुन रेडियो नेपालमा प्रवेश गर्दाखेरि यही लोकगीतबाट आफ्नो गायन यात्रा सुरु गरेकी थिएँ
धन्यवाद मेरो पहिलो लोकगीत मैले यहाँलाई सुनाए धन्यवाद सधैँ दिदीका लागि जोरदार ताली र हार्दिक आभारका साथ धन्यवाद प्रकट गर्न चाहन्छौँ हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ दिजुले भन्नुभयो हरियो डाँडामाथि हलो जोत्ने ताती हो हो दारे हो हो माले जो सदाबहार गायन गीत छ धर्मराज थापाज्यूको उहाँका सुपुत्री श्रद्धा दिदीले आफ्नो बाबाको सम्झनामा म आजको यो क्षेत्रमा अथवा यहाँ उभिनका लागि यो क्षेत्रमा आइपुग्नका लागि मेरो बुबाको ठुलो हात छ योगदान छ हामी यसरी सम्झिरहेका छौँ उहाँप्रति पनि हार्दिक धन्यवाद आभार उहाँप्रति पनि श्रद्धा सुमन व्यक्त गर्दै उहाँप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ वास्तवमा सन्तानका लागि बाबाआमाले धेरै योगदान गरेका हुन्छन् मैले एउटा सानो घटना यहाँलाई अन्तिममा जोड्न चाहन्छु एउटा उक्ति हो एकजना मेरो साथीका बुवा बिरामी भएर हस्पिटलमा भर्ना भएर बस्नुभएको थियो उहाँका चार भाइ छोरा थिए हस्पिटलमा भर्ना उमेरको हिसाबले पनि अत्यन्त जीर्ण भइसकेपछि हस्पिटलको भर्नामा भेट्न गइयो र चारवटा भाइ छोरामध्येमा मेरो एउटा कान्छो भाइ साथी त्यसैले उहाँसँग पनि भेट्न गएको थिएँ भेट्न जाने क्रममा उहाँले जेठालाई बोलाउनु भयो र भन्नुभयो बाबु तँलाई त्यो लगन खेलको दसवटा घर चाहिँ तेरो भागमा है त्यो दसवटा घर चाहिँ तैँले जिम्मा लिनु माइलालाई बोलाउनु भयो कुमारी पार्टीको दसवटा घर चाहिँ तँलाई जिम्मा है बाबु तैँले सम्हालेस् भनेर भन्नु साइलोलाई बोलाउनु भयो त्यो जाउला खेलको दसवटा घर तँलाई जिम्मा है बाबु तैँले जिम्मा लिएर मलाई त अचम्म लाग्यो त्यो साथीले अहिलेसम्म त्यत्रा घर भएका सम्पत्ति भएका त कुरा मलाई केही पनि भनेकै थिएन कस्तो हो साथी त अन्त केही पनि भनेको थिएनस् मलाई के हो त तिमी त धेरै धनी रहेछौ भनेको कहाँ बुवाले त्यो घरको दुध बेच्नको लागि घर भाग लगाएको हो कि दसवटा घरमा तैँले दुध बेच दसवटा घरमा अर्को छोराले बेच अर्को बेच भनेपछि बाउले दुधको व्यापार गर्नुहुँदो रहेछ भैँसी पाल्नु भएको छ दुध लगेर बेच्नु हुँदो रहेछ त्यसरी भाग लगाउनु भएको छ भनेपछि सन्तानप्रति आफूसँग जे कमाइ छ अथवा जे कुरा छ त्यो कुरा चाहिँ दिने हाम्रो एउटा परम्परा छ त्यसमध्येमा पनि श्रद्धा दिदीलाई धर्मराज थापासँग जे थियो त्यो कुरा दिनुभयो र आज दिदी अझ अमर हुनुहुन्छ अथवा सदाबहार गायक हुनुहुन्छ उहाँप्रति हार्दिक नतमस्तक हुँदै धन्यवाद आभार प्रकट गर्दै कार्यक्रमको अन्तमा अब हामी कलानिधि आइडल दोस्रो सिजनमा आफूलाई उत्कृष्ट बनाउन सफल भए यो कलानिधि आइडलका विषयमा तपाईँहरूलाई अलिकति भन्न चाहन्छु म पहिलो कलानिधिले आयोजना गरेको थियो दोस्रो पनि कलानिधिले आयोजना गरेको कलानिधिमै भाग त्यहाँ अध्ययन गर्ने विद्यार्थीहरूको त्यहाँ सहभागिता अथवा भाग लिनुभएको थियो तर फरक कुरा के छ यो पछिल्लो कलानिधि आइडलका लागि धेरै सहयोगी हातहरू थियो विनोद छिटौला जो आज युवा सङ्गीत पुरस्कारका लागि सबभन्दा बढी राशि राख्ने व्यक्तित्व विनोद छिटौला त्यस्तै गरी समाजसेवी अत्यन्त सहृदय व्यक्तित्व सपुना श्रेष्ठ उहाँहरूको एउटा सहयोग अथवा उहाँहरूको एउटा चाहिँ दानका कारणले गर्दा यो कार्यक्रम सफल भएको थियो भाइ सफल हुन अथवा उत्कृष्ट हुन सफल भए हाम्रा मिलन कुमार खपानीकीज्यूको प्रस्तुति आज हामी यहाँ पस्कँदैछौँ अन्तमा र फेरि पनि कलानिधि आइडल थर्ड हुने यहाँहरूलाई विश्वास अथवा प्रतिबद्धता व्यक्त गर्दै म मिलन कुमार खपाङ्गी भाइलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु कृपया स्टेजमा आफ्नो प्रस्तुतिको लागि आइदिन आउनुहोस् धन्यवाद सम्पूर्ण यहाँ उपस्थित आदरणीय श्रद्धेय गुरुवर्ग र सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण कलानिधि आइडलमा आबद्ध रहेर कलानिधि आइडलमा सरी कलानिधि महासङ्गीत विद्यालयमा अध्ययनरत सम्पूर्ण मेरा साथीहरूमा साङ्गीतिक अभिवादन गर्न चाहन्छु अन्तिममा पालो आएको छ यस कारणले गर्दाखेरि मैले दुईवटा गीत रेडी गरेको थिएँ तर अलिकति पिछोरको पीडा चाहिँ अलिकति हल्लो हुन्छ होइन त्यस कारणले गर्दाखेरि रमाइलो तरिकाले हामीले यो प्रोग्रामलाई इन गर्नेछौँ र नाच्ने डान्सिङ नम्बरको गीत छ दर्शन नमस्ते सायद यो मैले फाइनल राउन्डमै गाएको थिएँ म्युजिक ट्र्याकमा र सम्पूर्ण तपाईँहरू आफ्नो स्थानमा उठेर नाच्न सक्नुहुन्छ स्टेजमा आएर नाच्न सक्नुहुन्छ यदि तपाईँलाई इच्छा छ भने है र हुन्छ यो गीत ट्र्याक प्ले गरिदिनु होला नाच्न रेडी हो
कलाकार बहिनीहरुलाई पनि धेरै धेरै अब हामी कार्यक्रमको अन्तिम क्षणमा आइसकेका छौँ. आज हामी 56 वार्षिक उत्सव साङ्गीतिक कार्यक्रमलाई अब भेट मार्ने क्रममा छौँ. यो अवस्थामा यो 56 वर्षमा आइपुग्नका लागि साँच्चीकै पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष लाने बिर्सन हुँदैन. 2020 सालमा स्थापना भएको कलानी इन्द्र सङ्गीत महाविद्यालय 2050 सालमा आइसकेपछि यसले एउटा
छहारी पाएको थियो श्रद्धेय दिदी इन्दिरा श्रेष्ठ ज्यूबाट आफ्नो निजी स्वामित्वमा रहेको पाँच तले घर उहाँले संगीत महाविद्यालय दान गर्नुभएको थियो। काठमाडौँको झोसेबाट आफ्नो साङ्गीतिक स्थापना सुरु गरेको यो संस्थाले 2050 सालमा आएर पुलचोकमा आएर आफ्नो एउटा छत्रछाया पायो र आज पनि पाइरहेको छ श्रद्धेय दिदी इन्दिरा श्रेष्ठज्यूले। आज हामी 56 वार्षिक उत्सव कार्यक्रम मनाइरहँदा दिदीको गरिमामय उपस्थिति, उहाँको ओतपूर्ण व्यक्तित्व, निरन्तर साङ्गीतिक यात्रा र अनवरत रूपमा चाहिँ बगाउनु भएको यो साङ्गीतिक क्षेत्रको विकासका लागि पसिनाले हामीलाई हरिलो भरिलो र रसिलो बनाएको छ। कलानिधि सिञ्चित भएको छ, फलेको छ, फुलेको छ, यो हामीले हेर्न पाइरहेका छौँ। सधैँ दिदीप्रति हार्दिक नतमस्तक हुँदै उहाँलाई सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिका साथ उहाँलाई हामी सम्मान जाहेर व्यक्त गर्न चाहन्छौँ जोरदार तालिका साथ। र दिदीले आज यो अवस्था दिनुभएको हुनाले उहाँप्रति हार्दिक आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र यो कार्यक्रमको प्रत्यक्ष प्रसारण गर्नुभएका हाम्रा नमस्ते टेलिभिजनलाई पनि हामी हार्दिक धन्यवाद आभार प्रकट गरेका छौँ। हेरिरहनु हुने दर्शकबिन, त्यस्तै गरी हाम्रा टेलिभिजन परिवारलाई पनि हामी हार्दिक धन्यवाद आभार प्रकट गर्दछौँ। यो कार्यक्रमका लागि यो हल दिनुहुने हामी राष्ट्रिय नाचघरका सम्पूर्ण परिवारलाई पनि हामी हार्दिक धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। यो कार्यक्रममा तपाईँको अमूल्य साथ र समय दिएर मिठो राम्रो प्रस्तुति दिनुहुने हामी सधैँ कलाकारहरूलाई पनि हार्दिक धन्यवाद आभार प्रकट गर्दै यो कार्यक्रममा उपस्थित भएर आफ्नो अमूल्य समय दिनुहुने तपाईँ तमाम साङ्गीतिक महानुभावहरू, सङ्गीतप्रेमी महानुभावलाई पनि आभार प्रकट गर्दै कार्यक्रमको अन्तमा यो कार्यक्रमलाई विधिवत रूपमा विसर्जन गरिदिनु हुनका लागि म संस्थाका प्रिन्सिपल सदै गुरु मोहन प्रसाद जोशीज्यूलाई स्टेजमा आमन्त्रण गर्दै म कार्यक्रम सञ्चालक शिव सुनार यहाँहरूबाट विदा माग्नु पूर्व केही कमी कमजोरी भएकोमा क्षमा याचना गर्दै फेरि अर्को वार्षिक उत्सवमा यहाँहरूसँग भेट्ने बाचाका साथ विदा हुन चाहन्छु। हस्त धन्यवाद, जय सङ्गीत, नमस्कार। हेलो, नमस्कार। ओम नाथ ब्रह्मणे नमः, यसको अर्थ बुझ्नुपर्छ अन्तर आत्मा ध्वनि, आत्मा ध्वनि विस्तार हो। हामीले सबै सरस्वती सरस्वतीबाट भन्छ, सरस्वतीको अर्थ बुझ्नु हो सृजनशील गतिशील। ब्रह्माले पनि लाखौँ वर्ष तपस्या गरेर मात्रै सरस्वती प्राप्त भएको हो। ऋग्वेदबाट सुर छ भने सामवेद ओम भन्दा चाहिँ यो सामवेदको अर्थ भयो। हाम्रो सङ्गीतमा वायुपुराण, मार्कण्डेय पुराण, हरिवंश पुराणमा सङ्गीतको सुर टार ग्राम मोर्चाको वर्णन गरेको छ। यहाँ कसैले पनि यो हेर्ने खालि प्र्याक्टिकल मात्रै दुईवटा पकेट नभइकन हामी उड्नु सक्दैन। भन्नुहोस्, प्र्याक्टिकल र शास्त्र सँगसँगै चाहिन्छ। आजको कार्यक्रम धेरै राम्रो प्रस्तुत गरिदिनु भयो अर्गनाइजरहरूलाई। यहाँ सबै चन्दा दादाहरू सङ्गीतको उठानको लागि यहाँ सहयोग गर्ने महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिने। साहित्य सङ्गीत कला नै हाम्रो देशको पहिचान हो। जो सच्चा देशभक्त यहाँहरू हुनुहुन्छ, जस्तो कलाकारहरूलाई उठानको लागि यहाँ सहयोग गरिदिनु भयो, यहाँहरूप्रति हार्दिक धन्यवाद गर्दै यहीसम्म प्रेषित गर्छु। धन्यवाद।